समस्याहरू छन्। अमेरिका जस्तो महाशक्ति, चाइना जस्तो दोस्रो महाशक्ति लगायतका विकसित देशहरू पनि, विकसित देशहरू र विकासशील देशहरू र विकासको पथमा लगिरहेका देशहरू अहिले यो कोरोना महामारीको चपेटामा परेका छन् र यसले चाहिँ एक खालको समस्या निम्ताएको छ। यो चाहिँ एक खालको संसारभरि नै यसको समस्या रहेको छ। अहिले यो कुनै एक निश्चित ठाउँमा मात्रै समस्या छैन र संसारभरि नै यसको समस्या रहेको छ र निश्चित रूपमा त्यो समस्या हाम्रो गुल्मीमा पनि रहेको छ। एक त यहाँहरूलाई थाहै छ, नेपाल गरिब भएकै कारणले होला, रोजगारी नभएकै कारण होला, तपाईँ हामीहरू सँगै बस्न पाएका छैनौँ। तपाईँहरू अहिले सास समुद्र पार हुनुहुन्छ, हामी यहाँ छौँ र सुख हामी यहाँ बस्नेलाई पनि छैन, त्यहाँ तपाईँहरूलाई पनि छैन र अहिले हामी सबै दुःखमा छौँ। र यो दुःखको बेलामा कोभिड-19ले चाहिँ हामीलाई अझै दुःख थपेको छ रुद्रजी। खास गरी जिल्लाको लगभग विपद व्यवस्थापनको हरेक मिटिङमा पनि म सहभागी हुने गर्छु। म पनि एउटा विपद व्यवस्थापन समितिको एउटा सदस्य पनि हो र यो कोरोनाले समस्या के पारेको छ भन्ने कुरा धेरै लामो सूची होला। खास गरी अहिले जुन कुरामा हामीले बहस गरिरहेका छौँ यो पनि एउटा समस्या परेरै भएको हो। आन्तरिक रूपमा जिल्लामा अहिलेसम्म मैले यहाँलाई जानकारी गराउनु पर्दा 2 जना कोरोना संक्रमित हुनुभएको छ। त्यसमध्ये 1 जनाको मृत्यु भइसकेको छ र 1 जना अहिले उपचार हुनुहुन्छ। उपल्लो तम्घासमा जुन आइसोलेसन वार्ड छ त्यहाँ चाहिँ उपचाररत हुनुहुन्छ र उहाँको अवस्था चाहिँ सामान्य छ। उहाँ गुल्मीको होइन, गुल्मी बाहिरको र गुल्मीमा चाहिँ ब्याङ्किङ सेक्टरमा काम गर्नु बस्नुभएको र त्यसबाहेक चाहिँ अरू चाहिँ सङ्क्रमणको डर छ। क्वारेन्टिनहरू लगभग जिल्लाभरि 1600 जति क्वारेन्टिनहरू बनेका छन् र चाहिँ अपुग केही सामानहरू पनि जिल्लामा आइरहेका छन्। यहाँहरूलाई थाहै छ, यहाँले सहयोग पनि गर्नुभएको होला, धेरै सामानहरूको चाहिँ जिल्लामा अभावै छ र त्यसबाहेक चाहिँ जिल्लामा अहिलेसम्म खाद्यान्नको अभाव चाहिँ भएको छैन। खाद्यान्न किन्न पाइने अवस्था छ। तरकारीहरू पनि त्यस्तो धेरै अप्ठ्यारो अवस्था छैन र केही मात्रामा चाहिँ सुकेका तरकारीहरू हामीले प्रयोग गर्ने हुनाले ती तरकारीहरू पनि हामीले चाहिँ प्रयोग गरिरहेका छौँ र जिल्लामा पहिलाको भन्दा केही चाहिँ उत्पादन बढ्दो पनि छ। मैले यहाँलाई जानकारी गराउँ, जिल्लामा केही उत्पादन बढेको छ पहिलाभन्दा र त्यसको समस्या पनि कम छ। अब एक ठाउँबाट अर्को ठाउँमा जान नपाउने समस्या त छँदैछ। हिजो हाम्रो चाहिँ मिटिङ भएको थियो विपद व्यवस्थापन समितिको। त्यो मिटिङमा चाहिँ बाहिरबाट आउने प्रवासीहरूको, खास गरी भारतबाट आउने प्रवासीहरूको समस्या देखाइएको थियो र मैले त्यहाँ पनि भने यो समस्या होइन। हरेक व्यक्ति, हाम्रो गुल्मी समाजको पूर्व अध्यक्षज्यूले पनि भन्नुभयो, हरेक व्यक्ति मात्रै होइन, हरेक प्राणी, एउटा कुखुराको चल्ला पनि माथिबाट चिलाउँदाखेरि दगुर्दै आफ्नो घरमा जान्छ र हरेक व्यक्ति आफ्नो घरमा आउन चाहनुहुन्छ। यो समस्या होइन, यो यथार्थ कुरा हो र आउन पाउनुपर्छ। हरेक व्यक्ति घरमा आउनुपर्छ, आउन पाउनुहुन्छ र आउने व्यक्ति चाहिँ जहाँबाट आए पनि सुरक्षित रूपमा अरूलाई थप सङ्क्रमण हुन नदिने तरिकाले आउनुपर्छ। यो समस्या होइन, यो त चाहिँ नियमित प्रक्रिया हो। आफ्नो घरमा आउने यो नियमित प्रक्रिया हो र त्यसबाहेक हामीलाई अलिकति समस्या के परेको छ भने यहाँलाई थाहै छ, पिपिई सेटको अभाव केही छँदैछ। स्वास्थ्य कर्मीहरूलाई पनि पिपिई सेट दिनको समस्या छँदैछ। दोस्रो कुरा चाहिँ अब यहाँ चाहिँ अब औषधि त कोभिडको छँदै छैन, कोभिड-19को, र मास्कहरू पनि पर्याप्त मात्रामा छैनन्। सामान्य मास्कहरू छन्, मास्कहरू पनि पर्याप्त मात्रामा छैनन्। अब किटहरू पनि पर्याप्त मात्रामा छैनन् र धेरैको चेक गर्न सकिएको छैन। यो चाहिँ यहाँहरूलाई पनि लगभग अवगतै छ। त्यसबाहेक चाहिँ एउटा गरिब मुलुक भएको हिसाबले, गरिब जिल्ला भएको हिसाबले चाहिँ जति पनि समस्याहरू छन्, आर्थिक लगायतका समस्याहरू, तिनलाई हल गर्नको निम्ति म एउटा पत्रकार मात्रै नभएर एउटा विपद व्यवस्थापन समितिको सदस्य पनि भएको हिसाबले हामीले प्रयत्नहरू गरिरहेका छौँ, आफूसँगको प्रयत्नहरू। अब हामी फिल्डमा जान्छौँ, हामी नै सुरक्षित छैनौँ। अवस्था यस्तो छ साथीहरू, हामी फिल्डमा जान्छौँ, हामीसँग सुरक्षित रहन सक्ने साधनहरू छैनन् र त्यसबाहेक पनि चाहिँ हामीले जिल्लामा मैले अघि भनिसकेँ, हामीले 20वटा वार्डको चाहिँ आइसोलेसन वार्ड बनाएका छौँ। 1600 जति बेडहरू बनेका छन्, क्वारेन्टिनहरू बनेका छन् र चाहिँ ती क्वारेन्टिनमा चाहिँ बाहिरबाट आउनुभएका साथीहरू, खास गरी भारत
र अहिले विदेशबाट आउनुभएको छैन र काठमाडौँ बुटोल लगायतका साथीहरूलाई चाहिँ त्यहाँ बस्ने खाने व्यवस्था छ, त्यो हाम्रो हैसियत अनुसारको छ। अब हैसियतै नभएको धेरै राम्रो चाहिँ हामीले गर्न सकिरहेका छैनौँ अथवा प्रशासनले गर्न सकिरहेका छैनौँ। यसो भन्दा फेरि साथीहरूले पत्रकार भएर पनि एउटा चाहिँ प्रशासकको कुरा गर्यो नवराजले अनि उत्तर दिए जस्तो भयो, नठान्नु होला। म पनि संलग्न भएका कारणले चाहिँ मैले तपाईँलाई भन्दैछु कि हामीले चाहिँ अथवा प्रशासनले या स्थानीय निकाय स्थानीय सरकारहरूले चाहिँ सक्दो गर्नुभएको छ, तर त्यसको अनुगमन चाहिँ हामीले गरिरहेका छौँ। म एउटा मानव अधिकार कार्यान्वयन अनुगमन समितिको संयोजक पनि छु अहिले, र त्यो हिसाबले स्थानीय स्तरमा भएका स्रोत साधनहरू अधिकतम प्रयोग भएको चाहिँ यहाँ हामीले देखेका छौँ। र खास गरी अहिले चाहिँ इन्डियाबाट नजिक पनि भयो, तपाईँहरूलाई चाहिँ पेलेनबाट आउनुपर्ने हुन्छ। पेलेन अहिलेसम्म बन्द छन्, अब केन्द्रीय सरकारले सोच्दा यस बारेमा। र अहिलेसम्म चाहिँ इन्डियाबाट आएको लगभग 1000 माथि चाहिँ हाम्रो यो 3-4 दिनमा चाहिँ इन्डियाबाट साथीहरू आउनु भएको छ। उहाँहरूलाई चाहिँ सुनौलीदेखि तङ्गाससम्म ल्याउने, तङ्गासदेखि गाडी नपाएको खण्डमा, गाडी नआएको खण्डमा चाहिँ महेन्द्र माविको क्वारेन्टिनमा राख्ने र गाडी आएमा सम्बन्धित गाउँपालिकाको सम्बन्धित वार्डमा क्वारेन्टिनमा राख्ने कुराकानी चाहिँ हिजोको निर्णयले गरेको छ। र हिजो चाहिँ खाना चाहिँ स्थानीय निकायले खुवाउने र प्रत्येक वार्ड अहिलेको ठुलो वार्ड नभएर साबिकको जुन गाविसको चाहिँ सानो वार्ड हुन्थ्यो त्यो वार्ड स्तरमा चाहिँ क्वारेन्टिनहरू निर्माण गर्ने र ती क्वारेन्टिनहरूबाट चाहिँ कपडा घरबाटै ल्याउने, सम्बन्धित व्यक्तिको घरबाटै ल्याउनु पर्ने, तर अरू व्यवस्था चाहिँ गर्ने भनेर चाहिँ क्वारेन्टिनहरूका निर्माण भएका छन्। ती ठिकै प्रकारका छन्, धेरै उच्च स्तरीय होइनन् कि हाम्रो परिस्थिति सौदो अनुसारका देखिन्छन्। र त्यहाँ चाहिँ खानेपानीको अनि वाइफाई जोड्ने कुरा पनि हिजो भएको छ। र अब यहाँले भन्नुभयो यो मैले जिल्लाको सरस्वती हाम्रो तङ्गासतिरको र यो समितिमा बस्ने साथीहरू नआएको कारणले चाहिँ सिडिओ साहब नआएको कारणले चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएँ। र अब प्रसार गर्ने सूचना दिने सबै काम भएको छ। खाद्यान्नका गाडीहरू चाहिँ चलेका छन्, खाद्यान्नका पसल, दुध, डेरी, तरकारी यस्तो पसलहरू चलेका छन् भने विकास निर्माणका कामहरू पनि रोकिएका छैनन्। किन रोकिएको छैन भन्दा अहिलेसम्म स्थानीय तहहरूले चाहिँ 2 पटक राहत बाँडिसक्नुभयो। राहत पनि मैले यहाँहरूलाई भनौँ नेपाल सरकारले तोकेको मापदण्डमा सामान्य खालको राहत बाँड्नुभयो। अब राहत चाहिँ बाँडिसकेपछि अब फेरि राहत बाँड्नुपर्ने बेला भयो। सायद मलाई लाग्छ राहत दिनु नपर्ने अवस्थामा राहत दिनुभयो। उहाँहरूले धेरै व्यक्तिलाई दिनुभयो, राजनीति पहुँचका आधारमा पनि भागवण्डा लगाउनु भयो राहत बाँड्नलाई चाहिँ। मेरो पार्टीको 10 जना थपौँ, तपाईँको पार्टीको 10 जना थपौँ भनेर चाहिँ राहत बाँड्नुभयो उहाँहरूले। त्यो बाँडेको त्यति बेला राहत बाँड्नुभयो जति बेला धेरैलाई राहत बाँड्न आवश्यकता थिएन। र सेकेन्डचोटि पनि जब उहाँहरूले राहत बाँड्नुभयो, अहिले चाहिँ अब थर्डचोटि राहत बाँड्नुपर्ने अवस्था आइसक्यो। र धेरै बाँड्नुपर्ने भएको हुनाले राहत पनि कताबाट बाँड्ने भन्ने अहिले समस्या सिर्जना भयो। उहाँको मिटिङमा चाहिँ हाम्रो विपद व्यवस्थापन समितिको मिटिङमा चाहिँ 12वटै गाउँपालिकाको प्रमुखहरू आउनुहुन्छ। उहाँसँग कुरा गर्दाखेरि अब राहत चाहिँ कसरी बाँड्ने, धेरै भयो दिन नसकिने भयो भन्ने खालका कुरा भइसकेपछि कमसेकम अब राहत पनि कामको आधारमा दिने, गाउँपालिकाहरूले नगरपालिकाहरूले विकास निर्माणका काम गरिराख्नु भएको छ। त्यो विकास निर्माणका कामबाट चाहिँ अब स्थानीय श्रमिकहरूलाई चाहिँ त्यहाँ काममा लगाएर त्यसबाट चाहिँ राहत दिने भन्ने चाहिँ नीति अहिले आएको छ। खास गरी यो सिजनमा प्रधानमन्त्री रोजगार कार्यक्रम पनि अहिले चलिरहेको छ, त्यसबाट पनि केही गरिबहरू चाहिँ रोजगारी पाउनु भएको छ। र त्यसबाहेक चाहिँ अब यो स्थानीय मजदुरहरूलाई प्रयोग गरेर काम दिने काम सुरु भएको छ। त्यो राम्रो पक्ष पनि हो र नेपाल सरकारसित सिधै सामान दिनलाई चाहिँ पैसा पुगेको छैन भन्ने अवस्था आइसकेको छ। यो तपाईँहरूले पनि बुझ्नुभयो। किनभने जस्तो मैले एउटा उदाहरण दिउँ हजुरलाई, रेसुङ्गा नगरपालिकामा सुरुको राहत बाँड्दाखेरि 1300 जतिले राहत पाउनुभयो। दोस्रो पटक राहत पाउँदाखेरि चाहिँ 3000 भन्दा धेरैले राहत पाउनुभयो। र अहिले चाहिँ राहत बाँध्ने हो भने 5000 भन्दा धेरैलाई राहत दिनुपर्ने अवस्था आइसक्यो। र हामीलाई लागेको के हो भने एउटा पत्रकारको हिसाबले त्यति धेरै चाहिँ राहत पाउनुपर्ने, लकडाउन सुरु भएको 2 महिना नपुग्दै 1 महिना नपुग्दै या 20 दिन पनि नपुग्दै त्यति चाँडै र त्यति धेरै राहत पाउने जति मान्छे हुनुहुन्थेन कि भन्ने चाहिँ
हाम्रो हो र कतिपय ठाउँमा हामीले त्यस्तो पनि भेटायौँ। एकदमै हुने खाने मान्छेले पनि रात दिएर आएको, रात बुझेको, अनि बाहिर चाहिँ आफ्नो मकैहरू बेचेको, कोदोहरू बेचेको, यस्तो पनि हामीले यो भेटायौँ। अब यो हिसाबले मैले यहाँहरूलाई भन्दाखेरि अब यसको विकल्प केही पनि छैन। ठुलो देशमा जस्तो समस्या आएको छ, नेपाल पनि यो समस्याबाट अछुतो गर्न सकेन र नेपालले धेरै गर्न सक्ने अवस्था छैन। तर यसको सबैभन्दा सजिलो उपाय चाहिँ, सबैभन्दा सस्तो, सजिलो र भरपर्दो उपाय भनेको लकडाउन हो। र यहाँहरूले पनि आफ्नो घरमा, परिवारमा फोन गरेर सम्पर्क गरेर यो नियमलाई चाहिँ पालना गराउन यहाँहरूले पनि अनुरोध गर्नुहुनेछ घरमा भन्ने मैले विश्वास लिएको छु। त्यसपछि चाहिँ जुन हाम्रो यसभन्दा अगाडि चाहिँ हाम्रो युए गुल्मी समाजको अध्यक्षज्यूले भन्नुभयो, नेपालमा तपाईँहरू फर्किन चाहनुहुन्छ, तपाईँहरू फर्किन पाउनुपर्छ, तपाईँहरू फर्किने नै हो, नेपालमा फर्केर यहीँ केही गर्ने हो। हामीलाई पनि सजिलो छैन, दुःखै गरेका छौँ। तर अहिले राम्रो पक्ष के आएको छ भने साथीहरू, धेरै जसो अहिले गाउँमा चाहिँ पुराना बारीहरू साथीहरूले खन्न लागिछन्। यो तपाईँहरूलाई पनि थाहा छ, अहिले इन्डियासित पनि नेपालको राम्रो चलिरहेको छैन र धेरै साथीहरूले बारी खन्न लागिसके। धेरै साथीहरूले नयाँ नयाँ काम गर्ने, पेसा गर्न लागिसके र तपाईँहरू पनि आउनुहोस्। खास गरी यहाँ हाम्रो मान्यज्यू हुनुहुन्छ, अहिलेको पूर्व मान्यज्यू हुनुहुन्छ, उहाँहरूको कुरा केन्द्रीय सरकारले सुन्ला र हामीले पनि चाहिँ भनेका थियौँ। मैले गोकर्ण विष्टलाई पनि भनेको थिएँ, उहाँको अरू कार्यक्रम जुटेको कारणले चाहिँ आउन पाउनु भएन। र यो म्यासेज हाम्रो युए गुल्मी समाजको अघिको सल्लाहकारज्यूले भने चाहिँ म पत्नी बयानी समक्ष पनि यसभन्दा अघिको कार्यक्रममा पनि राखेको थिएँ। मैले उहाँसँग फोनबाट इन्टरभ्यू लिएको थिएँ र त्यसमा पनि चाहिँ अब पहल गर्नुपर्ने अवस्था आउँदैछ भन्नुभएको थियो। उहाँहरूलाई पनि हामी अनुरोध गर्छौँ, उहाँहरूलाई पनि भन्छौँ, हाम्रो गुल्मीकै परराष्ट्र मन्त्रीज्यू हुनुहुन्छ र तपाईँहरू निर्वाध रूपमा घर आउनु पाउनुपर्छ। घर आइसकेपछि गर्ने चिज धेरै छन्, गरौँला। यतिका सामान 15 खर्ब जतिको इन्डियाबाट चाहिँ कति सामान आउँछ, 7 लाख खर्बको त इन्डियाबाट चाहिँ तरकारी नै आउँछ र त्यो चाहिँ यहाँ बसेर गर्न सक्ने काम धेरै छन्। अहिले गाउँपालिकाहरूले, नगरपालिकाहरूले पनि चाहिँ अहिले आर्थिक सहयोग गर्नुभएको छ र तपाईँहरू यहाँ आउनुहोस्। यहाँ आउने वातावरण बन्नुपर्छ, सबै मान्छे आफ्नो घर आउन पाउनुपर्छ। यो चाहिँ तपाईँहरूको अधिकारको कुरा हो, यो चाहिँ तपाईँको समस्याको कुरा होइन। तपाईँ घर आउनु पाउनु भएन त्यो तपाईँलाई समस्या हो, तर नेपाल सरकारले र यहाँको स्थानीय तहहरूले यसलाई समस्याको रूपमा लिनु हुँदैन। आफ्नो घरमा यदि कोही आउन चाहन्छ भने त्यसलाई स्वागत गर्नुपर्छ, आफ्नो घरमा आउन चाहनेलाई सम्मान गर्ने हो, सबै आफ्नो घरमै आउने हो, अन्तिममा घरमै आउने हो भनेपछि तपाईँहरूको समस्या हो, तर हामीले यसलाई समस्याको रूपमा लिएका छैनौँ र लिनु पनि हुँदैन। तपाईँहरू घरमा आउने कुरा स्वागतको कुरा हो, यो समस्याको कुरा होइन, तपाईँहरूको अधिकारको कुरा हो। यसमा चाहिँ गुल्मेली पत्रकारहरूको तर्फबाट म सदैव क्रियाशील रहने। तपाईँहरू घर आउने र घर आइसकेपछि यहाँ चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा सदैव तपाईँहरूको पक्षमा रहने जानकारी गराउँछु रुद्रजी। र अरू केही भए चाहिँ यहाँहरूले सुन्न पनि सक्नुहुन्छ मनमा लागेको कुरा। अनि गाउँ म यहाँसँग माफी माग्न चाहन्छु र केही क्लियर भएन भने सुन्न पनि सक्नुहुन्छ। धन्यवाद। धेरै धेरै धन्यवाद। गुल्मी नेपाल पत्रकार महासङ्घ गुल्मी शाखा अध्यक्ष तथा टेलिभिजनका सञ्चालक श्री नवराज भुषालज्यूलाई पछिल्लो अवस्थामा गुल्मीमा के भइरहेको छ भन्ने कुराहरू धेरै अपडेट भएकाले गर्दा नै उहाँले त्यो सबै अपडेटहरू हामीलाई गराउँदा केही समय लागेको। यो समयको लागि धेरैभन्दा धेरै धन्यवाद दिदी। हामी अन्तिममा प्रश्न उत्तरको हामी सेसनलाई पनि चलाउनेछौँ। त्यसको लागि हामीसँगै रहनुहुनको लागि म नवराज भुषालज्यूलाई अनुरोध गर्न चाहन्छु। यहाँ साथीहरूबाट प्रश्न यहाँको लागि छ, मसँग अलरेडी केही प्रश्नहरू मसँग आइपुगेको पनि छ र कति साथीहरूले यहाँ म के पनि भन्न चाहन्छु भने यहाँ सम्पूर्ण सहभागी साथीहरूलाई यदि यहाँहरूलाई केही प्रश्न अब माननीय ज्यूहरूको लागि र पत्रकार ज्यूको लागि केही प्रश्नहरू यहाँहरूको मनमा उठेको छ भने कृपया यहाँहरूले यो च्याट बक्समा गएर आफ्नो नाम मेन्सन गर्नु होला, नाम पठाइदिनु होला। त्यो नामलाई हामीले पछि अन्तिममा फ्लोर प्रदान गर्नेछौँ यहाँहरूलाई र यहाँहरूले आफ्नो प्रश्न राख्न सक्नुहुनेछ। यदि यहाँ आइसकेको कुराहरू छन् भने त्यो त्यही प्रकृतिको प्रश्न नगरिदिनु होला, किनकि हामीलाई समयको पनि पाबन्दीलाई मध्यनजर गर्नु जरुरी छ।
त्योभन्दा अलिकति फरक प्रकृतिको प्रश्न यहाँहरूको मनमा आइरहेको छ भने त्यो प्रश्नलाई यहाँले राखिदिनु हुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। म यस पछाडि अब हामीसँग दुईजना नेपालदेखि पाल्नुभएका माननीय ज्यूहरू अतिथिको रूपमा हुनुहुन्छ। मैले मैना भण्डारीज्यूलाई दिनुभन्दा अगाडि मैले चन्द्र दाइलाई एउटा प्रश्न गर्न चाहेँ। दाइ, हामीसँग समय त छ नि, हतार छ कि के छ हजुरसँग अहिले? ठिक छ, कुरा गर्नु। ल ल, त्यसो भने हजुरलाई म अन्तिममा दिनेछु। त्योभन्दा अगाडि हाम्रो माननीय नेकपा सभासद मैना भण्डारीज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि र अहिले पछिल्लो अवस्थामा कोभिड-19बाट प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा प्रभाव परिरहेका अवस्थाहरू र यहाँहरूको अब अहिले सरकारमै रहेर काम गरिरहनु भएको कारणले गर्दाखेरि यहाँसँग भएका सरकारी केही नयाँ इन्फर्मेसनहरू हामी विदेशमा रहेर काम गरिरहेका नेपालीहरूलाई यी सबै कुराहरू अपडेट गरिदिनु हुनको लागि र आफ्नो भनाइ राखिदिनु हुनको लागि माननीय मैना भण्डारीज्यूलाई म यो फ्लोर प्रदान गर्न चाहन्छु। धन्यवाद हजुरलाई। आदरणीय यस गुल्मी सेवा समाजका अध्यक्ष रिता थापाज्यू, संरक्षक कृष्ण गौतमज्यू र यो लगायत गुल्मी युवा समितिका सम्पूर्ण पदाधिकारी लगायत सदस्यज्यूहरू र सबैप्रति म हार्दिक नमन गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु जसले यो भेट गर्ने एउटा वातावरण सृजना गर्नुभयो। र पत्रकार मित्रज्यूले पनि अब धेरै कुरा बताइसक्नु भएको छ गुल्मीको बारेमा। म चाहिँ थोरै कुरा राख्न चाहन्छु। यो वर्तमान अवस्था हेर्दाखेरि अब यो विश्व मानव जगत यो दोस्रो विश्वयुद्ध भन्दा पनि अहिले जुन कोभिड-19ले गर्दाखेरि यो दोस्रो विश्वयुद्धभन्दा अझ भयावह अवस्था बनाएको छ र मान्छेले बिरामी हुँदा भेट्न नपाउने, मर्दा लास छुन नपाउने, दाह संस्कार गर्न नपाउने यस्तो किसिमको भयावह अवस्था अहिले यो संसारले भोगिरहेको अवस्था छ र हामी पनि यसैबाट अगाडि बढिरहेका छौँ। र त्यसले गर्दाखेरि अब अर्कोतिर वैदेशिक रोजगारमा बसेकाहरूको समस्या झन् जटिलभन्दा जटिल, त्यसपछि अब मृत्यु हुनेको सङ्ख्या त्यत्तिकै, सङ्क्रमितको सङ्ख्या त्यत्तिकै। र यसले हामी यहाँ नेपालमा बसेका पनि हाम्रो मन मस्तिष्क त्यही छ र हामीलाई यसले भयावह बनाएको छ भन्ने पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु र दुःख व्यक्त गर्न चाहन्छु। र नेपाल सरकारले तत्काल यो भारतबाट बेसी समस्या भएको कारणले गर्दा त्यो मान्छेहरू नाता छलेर पनि रातारात नेपाल आउने किसिमको त्यो विकास त्यो आउने किसिमको प्रावधान बढेको हुनाले सरकारले अहिले पहिला भारतका मान्छेहरूलाई यहाँ ल्याउनुपर्छ भन्ने किसिमको यो निर्णय गरेर ल्याउने क्रम चाहिँ जारी छ। दिनको 5-7वटा बसहरू डेली दिने क्रम जारी छ यतातिर। र त्यसले गर्दाखेरि भारतमा वास्तवमा समस्या अब नाकामा देख्नु हो तपाईँ भोकै प्यासै 4-5 दिन हिँडेर मान्छे आउने श्रमिकहरूको अवस्था देखिहाल्नु भयो। अब नल्याउँदा आफ्ना देशका नागरिक हुन्, अब आफ्नो घर परिवारमा फर्कन पाउनु पर्यो न, अनि नेतृत्वले पनि आफ्नो अभिभावकत्व प्रदान गर्न जरुरी छ। र तत्काल ल्याउँदा नेपालभित्रको पनि तत्काल समस्या अब यो राख्ने कहाँ के गर्ने भन्ने बारेमा अलिकति प्रश्न गर्दै पनि लामो समय भयो। र सरकारको अब यो फर्काउने निर्णय भए तापत उहाँहरूबाट सुनौलीसम्म आउने, सुनौलीबाट चाहिँ अब पालिकाहरूले चाहिँ त्यहाँ बस पठाएर त्यसपछि गएर त्यो निर्णय गरेको छ। त्यो पठाउने कतिले के गर्ने गरेको छ। अब ग्रुपमा जाने एउटा सहर छ, ग्रुपमा नजाने एउटा अप्ठ्यारोमा पनि गर्नुभएको छ साथीहरू। यसरी चाहिँ ल्याउने गुल्मीमा पनि यसरी केही बसहरू मान्छेहरू भेटिने क्रम चाहिँ भइरहेको अवस्था छ। र त्यसले गर्दा यो गुल्मीबाट दुईवटा बस सुनाइबाट डेली छुट्ने किसिमको भन्ने किसिमको कुराकानी अनिवार्य त्यहाँ भएको मैले बुझेको छु। मैले त्यो स्वास्थ्यको प्रमुखलाई फोन गरेको थिएँ। दुईवटा बस चुन्दा पनि कतिजना मान्छे हुनुहुन्छ त्यही आधारमा चाहिँ छुट्टी गरे। ग्रुपको आधार, ग्रुपको सङ्ख्या कति हुन्छ त्यही आधारमा 2टा बससम्म नियमित गर्ने भन्ने कुरो चाहिँ कुराकानी छ त्यहाँ। त्यो भइरहेको र त्यसले गर्दा विदेशमा सङ्कटमा अब यस्तो भइरहेको अवस्था छ। त्यसपछि गएर अनि जस्तै युरोपीय कन्ट्रीहरूमा अब सङ्कटमा बसेका जुन हुनुहुन्छ साथीहरू यहाँ अब जागिर छोडेर बसेका, त्यसपछि गएर भिसा सिद्धिएका, अवैध रूपमा बसेका, अनि जागिर गुमाएका, अनि गर्भवती महिला त्यस्ता खालका श्रमिकहरूलाई सरकारले नेपाल फर्काउन सक्छ भन्ने किसिमको निर्णय गरेको छ। र समस्या यहाँ भएको के छ भन्दा अब यहाँ
ल्याउनु तत्काल ल्याएर व्यवस्थापन गर्नको लागि जस्तै क्वारेन्टाइनमा राख्नु पर्यो, प्लेनबाट काठमाडौँसम्म ल्याउनु पर्यो, यहाँबाट घरसम्मको लागि व्यवस्था गर्नु पर्यो, हुन्छ कहाँ राख्नु, कसरी राख्नु, क्वारेन्टाइनमा कहाँ राख्ने ठाउँ बनाउनको लागि अलिकति समस्या बिहान पनि परराष्ट्रमा सम्पर्क गरेको थिएँ। उहाँले अब यहाँ ठाउँ बन्दैछ, अब यो हप्ताभित्र हामीले यस्तो तयारी गरिसक्छौँ भन्ने किसिमले चाहिँ कुराकानी चाहिँ गरिरहेको थिएँ। परराष्ट्र मन्त्रालयका सचिवले सचिव चाहिँ वितरण गर्नुभएको थियो र त्यसले गर्दा इन्डियाबाट आउनेहरू उनीहरूको लागि इन्डियाको लागि त अब गाडीमा आउनु भयो, तर विदेशबाट आउनेहरूको लागि त्यस्तो किसिमको समस्या अब यहाँ अलिक तयारी नभएको कारणले अझै एक हप्ता लाग्ने हो कि भन्ने किसिमको अवस्था छ अहिले। र त्यसले गर्दा नेपालमा ल्याएर राख्ने किसिमको समस्याले गर्दा पनि अलिकति अप्ठ्यारो पारेको छ लागेको छ मलाई। र युएबाट मैले केही देशहरूमा सम्पर्क गरेको छु, म पनि निकै आत्तिएको थिएँ। अब साथीहरू कहाँ कसरी बस्नु भएको छ भन्ने बारेमा मलाई पनि चिन्ता बनाइरहेको थियो। मैले त जिल्लातिर पनि सम्पर्क गरिरहेको थिएँ र त्यसले गर्दा युएबाट तत्काल नेपाल फर्कने साथीहरू मलाई कतिजनाको लिस्ट पठाउनु भएको छ तपाईँले। अनि ओम प्रकाश भण्डारी लगायत हाम्रा यहाँ त्यो साथीहरू प्रश्न मन्त्रालयमा चाहिँ पठाइदिएको छु। अनि अमेरिकाबाट 15 जनाको लिस्ट आएको छ, अशोक भण्डारी लगायतको टोलीले पठाउनु भएको छ। त्यहाँबाट त अशोक भण्डारी चाहिँ के भन्दै हुनुहुन्छ भनेदेखि म त 2 महिनादेखि सिटमा यहाँ पानी लाग सिटमा समुद्रको बिचमा बसेका छौँ, कतै जान सक्दैनौँ, यहीँभित्र छौँ, तत्काल चाँडै बोलाउनु पर्यो भन्दा यस्तो किसिमको आत्तिरहेको अवस्था थियो। त्यहाँ त्यस्तो साथीहरू त्यहाँ पनि साथीहरू केही समस्यामा हुन्छ भनेर जानकारी दिनु भएको थियो र 15 जनाको लिस्ट पठाउनु भएको थियो। भारतको मुम्बईबाट पनि मलाई अब यो आउने यो नियमित आउने बाहेक पनि 15 जनाको लिस्ट आएको छ र उहाँ अलिक ठुलो बनाएर आउनुभयो, जसले गर्दा अलिक सहज हुन्छ भन्ने किसिमको जानकारी गरेको छु मैले। सुनिल प्रसाद भण्डारीले, भानु भण्डारी, प्रवीण भण्डारीले सम्पर्क गर्नुभएको थियो त्यहाँ मुम्बईबाट पनि मलाई। मीन प्रसाद भण्डारी गर्नुभएको थियो, भानुजी त गुरु हुनुहुन्छ। अनि यस्तो किसिमको चाहिँ समस्या। अब जिल्लाको समस्या हेर्दा तत्काल हाम्रो समस्या भनेको सामाजिकै समस्या छ। त्यहाँ अब पिपिए छैन, त्यसपछि मार्क्सकै समस्या छ, अब स्वच्छकै समस्या छ। त्यसले गर्दाखेरि मैले सत्यवती पालिकामा फोन गरेर के छ यो ग्रुप कायम गरेर पालिका स्तरमै राख्ने हो कि यो क्वारेन्टाइनमा राख्नको लागि त्यही व्यवस्था गर्दा राम्रो हुन्थ्यो कि भन्दा सोधेँ है। हिजो मात्रै फोन गरेको थिएँ मैले। उहाँले भन्दै हुनुहुन्थ्यो हामीले त यहाँ केही साधन स्रोतै छैन, राख्न नसक्ने भयो, अब वार्डबाट क्वारेन्टाइनमा राख्नुपर्ने भयो भन्ने किसिमको कुराकानी गर्नुभयो। धेरै जस्ता पालिकाले पालिकामै राख्नु भएको छ, व्यवस्था गरेर विद्यालयमा त्यस्तो किसिमको व्यवस्था छ र केहीले चाहिँ अब वार्डमै गर्ने हुने किसिम जस्तै सत्यवतीले वार्डमै गर्नु गरिरहेको छ। त्यसले गर्दा आएर साथीहरू अनि त्यहीँ गएर चाहिँ आफ्नै वार्डमा गएपछि घरको परिवारले खाना खुवाउँछन्, भेटघाट पनि गर्छन्, भोलि यहाँ राखेर केही भागेर जाने अवस्था हुन्छ, त्यो राखिन्छ भन्ने किसिमको कुराकानी पनि उहाँले गर्नुभएको थियो। र नेपालकै पूर्णको सङ्ख्या हेर्ने भने 600 सङ्क्रमितको सङ्ख्या 675 पुगेको छ र निको भएको 105 छन् र निधन भएका 3 जति पुगेका छन्। गुल्मीमा पनि समस्या देख्नुभयो, एकजनाको निधन भइसकेको अवस्था छ। अब यसैसँग जोडेर 3 जनाको निधन भइसकेको छ। अब एकजना सङ्क्रमित हुनुहुन्छ। त्यसले गर्दाखेरि अब यहाँ समस्या यसो हेर्दाखेरि सबभन्दा उच्च जोखिम हेर्ने हो भने प्रदेश नम्बर 2 तिर नेपालको अवस्था यो 5 मा जोखिम देखिन्छ। अनि 47 जना त यो 2 नम्बर क्षेत्रमा 47 जना सङ्क्रमित देखिएको छ। अनि गएर 5 नम्बरमा पनि अब समस्या अब यो सिमानामा परेको हुनाले गर्दाखेरि मान्छेहरू आगुवाई गर्ने त्यस्तो किसिमको अवस्था छ। यसले गर्दा अलिकति धेरै सङ्कटमा पारेको छ र सबभन्दा धेरै अलिकति बाँकी नै सङ्कट पारेको छ। बाँकीमा पनि त्यहाँ धेरै समस्यामा मान्छेहरू सङ्क्रमित हुनुहुन्छ र त्यसले गर्दा 5 नम्बर अब जोखिममा छ र उच्च जोखिममा छ भन्न चाहन्छु। र त्यसले गर्दा जिल्लामा अब पत्रकारले भन्नुभयो अब खाद्यान्न समय हो त हामीले बाँडिसकेका छौँ। अब तेस्रो पटक पनि बाँड्ने बेला भयो, मान्छेको क्रम अब ठगिलो क्रम छ। सबभन्दा समस्या भनेको यसको उपाय भनेको लकडाउन नै हो, न औषधि छ न उपचार छ। अब हामीले निर्णयलाई सरकार अनि स्वास्थ्य मन्त्रालयको निर्णयलाई हामीले मानेर चाहिँ अलिकति हामी आफै घरभित्र सुरक्षित भएर बस्न सक्यौँ, लकडाउनको पालना गर्न सक्यौँ भन्ने हामी जोड्न सक्ने अवस्था छ। र यस्तो बेलामा पनि कतिपय बिहाहरू भइरहेको अवस्था, पूजा भइरहेको अवस्था, अब बिरामी मान्छे अब
ओहोर गर्न परिरहेको अवस्था यस्तो किसिमको पनि यो अवस्थाका रूपमा देखिन्छ। अब अहिले त पास बन्द भएको छ, पास अहिले 1 हप्तासम्म व्यापक रूपमा यहाँबाट पासहरू पनि वितरण गर्छ, जसले गर्दा यो पनि एउटा सङ्कटहीन पनि जान्छ। र त्यसले गर्दा नेपालमा सामग्री एकदमै विश्वकै समस्या छ। यो कसैलाई पनि थाहा थिएन कि यो यस्तो स्वास्थ्यमा यति ठुलो समस्या होला भनेर, निश्चित तयारी नभएको अवस्था हो र नेपालमा पनि यस्तो किसिमको तयारी केही थिएन। त्यसले गर्दाखेरि अब नेपालमा पनि यहाँ सामाजिकै समस्या छ। पालिकाबाट फोन गऱ्यो, अब सामान भएन, यो पठाइदिउँ त्यो पठाइदिउँ भनिन्छ। अब यस्तो किसिमको चाहिँ समस्या छ। त्यसले गर्दाखेरि यो सामग्रीले गर्दाखेरि अलिकति टेस्ट गर्नको लागि अलिक समस्या भइरहेको छ। त्यसले गर्दा हामीले आफै सचेत भएर हामी कसैसँग सम्पर्क नगरेर लकडाउनमै बस्नु हुने र आफ्नो खानपानमा सुधार गऱ्यो भने यसो धेरैसम्म सुधार गर्ला भन्ने छ। र अर्को कुरा, तपाईँले जुन दुबईमा बस्नुभएको, युएमा बस्नुभएको छ, र जसले गर्दा सरकारले गर्न नसकेको कामहरू तपाईँ गर्नुपर्छ भन्न चाहन्छु। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। अर्काको मुलुकमा आफ्नो नोकरी बचाएर तपाईँले अरूको जीवनलाई पनि बचाउनु भएको छ, अरूको उपचार गराउन लाग्नु भएको छ। त्यो खायो त्यो भोके बस्यो भनेर त्यहाँ लागिराख्नु भएको छ, राख्न चाहन्छु। र अब जतिसक्दो चाँडै अब जीवनी प्रयास होला। जस्तै समस्यामा परेको मैले अघि भनिसकेँ, त्यस्ता खालका खाद्यहरूले किसिमले पठाउनु होला। सबको पैसा मान्छेलाई चाहिँ पैसा खर्च आफू आउने किसिमको वातावरण सिर्जना गर्ने भनेर भनेको छ। अनि भएन भने सरकारले आफूले ल्याउने हुन्छ तयार गर्ने भनेर अझै केही समय चाहिँ लाग्न पर्ने अवस्था छ। केही मोटा जानकारी अब जिल्लामा त अब जिल्लाको पत्रकारले पनि धेरै कुरा बताइसक्नु भएको छ। अब चासो छ। अब सामग्रीको अभावले गर्दा एकदम गाह्रो भएको छ। अब देशभित्र उत्पादन हुँदाखेरि समस्या भइसकेको छ। अत्याधिक मात्रामा चेक गर्ने भने सजिलो हुन्थ्यो चेक गर्ने। अब सामग्रीले गर्दाखेरि चेक गर्ने अब समस्या लाग्नु भइरहेको छ। यहाँ चेक किसिम किसिमकै अवस्था कम भएको छ। धन्यवाद मैना भण्डारीज्यू, माननीय सभासद, यो समयको लागि। अब पछि पनि हामी यहाँसँग जोडिनेछौँ। यहाँ प्रश्न उत्तरको हाम्रो सेसन पनि रहनेछ र पछि यहाँ अब मैना भण्डारीज्यूको लागि यहाँहरू कसैसँग प्रश्न छ भने यहाँहरूले च्याट बक्समा आफ्नो नाम छोड्नुहोला र पछि हामीले त्यो नामअनुसार फ्लोर प्रदान गर्नेछौँ र यहाँहरूले प्रत्यक्षै प्रश्न राख्न सक्नुहुनेछ। यति बेला म धेरै कुरा नगरिकन अब आजको अन्तिम अतिथि हुनुहुन्छ वक्तव्यको लागि यो पूर्व माननीय सभासद तथा नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य र युवाहरूको ढुढुली अब सम्माननीय डाक्टर चन्द्र भण्डारीज्यूलाई यो अहिलेसम्मको अवस्थामा अब यहाँहरूले अब यो कोभिड-19ले अब कस्ता खालको समस्याहरू बिताएको छ र सँगसँगै अब हामीले यहाँहरूबाट अब कस्ता खालको अपेक्षाहरू गर्दाखेरि हुन्छ, यी यावत विषयहरूमा यहाँहरूको आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनुको लागि म डाक्टर चन्द्र भण्डारीज्यूलाई यो फ्लोर प्रदान गर्न चाहन्छु। हाम्रा युएका अध्यक्ष रुद्रजी र उहाँको कार्य समितिका साथीहरू, आदरणीय कृष्ण गौतमजी, तपाईँहरूले युएमा बस्नेहरू साथी लगायत धेरै साथीहरूले सुन्ने तरिकाले जुन संवाद गराइरहनु भएको छ, तपाईँहरूप्रति म र यहाँ सबै यस जुममा उपस्थित सबै साथीहरूलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु, जय नेपाल भन्न चाहन्छु। साथीहरू, गुल्मीको सम्बन्धमा र त्यहाँको सम्बन्धमा त्यहाँको बारेमा धेरै कुरा कृष्ण गौतमजीले राख्नुभयो र अत्यन्तै मननयोग्य कुरा, अत्यन्तै कारुणिक कुरा र अत्यन्तै संवेदनशील कुराहरू राख्नुभयो र गुल्मीको अवस्थामा बारेमा सबै कुरा नवराजजीले एकदम आफ्नो क्षमता, आउन सक्ने चुनौती, हामीले गर्न सक्ने कुराहरू राख्नुभयो। आदरणीय मैना माननीय सभासदजीले पनि आफ्ना धेरै कुराहरू हरेक साथीका पीडा, उहाँहरूको इच्छा चाहना बारेमा राख्नुभयो। यी सबै हामीलाई मननयोग्य कुरा हो। साथीहरू, त्यो कहिलेकाहीँ त्यो ब्रह्माण्डमा हाम्रो मानवीय कमी कमजोरीका कारणले, मानवीय महत्त्वाकांक्षा कारणले मानिसको विकासमा
आडगे भत्ती बनाउने, मिसाइल बनाउने, किट नबनाउने, मानिसलाई के समस्या पर्छ भन्ने नसोच्ने मूर्ख शासकहरूले गर्दाखेरि आज विश्वमा धनी देशका मूर्ख शासकले गर्दा हामी जस्ता देशका युवाहरू अप्ठ्यारोमा परेका छन्, जो हामीले अहिले यो पीडा सहिरहनु परेको छ। यो अवस्थामा हामी कसरी जुझ्ने, यो अवस्थाबाट हामी कसरी अगाडि बढ्ने, यो अवस्थामा हाम्रा नेपाल आमाका सन्तानहरूलाई कसरी संरक्षण गर्ने, हुँदाहुँदै हाम्रा गुल्मीका साथीभाइहरू जहाँ हुनुहुन्छ उहाँहरूलाई कसरी सुरक्षित देशभित्र अवतरण गराउने र अवतरण मात्रै गरेर भएन, देशभित्र कसरी राख्ने, यो अवस्था हामीसित छ। यो हाम्रो ठुलो चुनौती पनि हो, यो अत्यन्त ठुलो अवसर पनि हो। हुन त विश्वमा सबैभन्दा ठुलो ताज पहिरिएका व्यक्तिहरूलाई एउटा निर्जीव भाइरसले उसको ताज हल्लाइदिएको छ। यो अवस्था छ। यो बारेमा हामीले धेरै पढेका थियौँ। पढ्दाखेरि धेरै पहिले 100 वर्ष अगाडि 5 करोड मानिसहरूको मृत्यु भएको थियो भन्ने हामीले पढ्यौँ यही भाइरसको कारणले। अहिले त्यस्तो पनि छैन, तर अहिले त्योभन्दा बढी के छ भने यो निर्जीव यो भाइरसले हाम्रा सबै सोचाइलाई, हाम्रा चिन्तनलाई, हाम्रो व्यवहारलाई यसले अपहरण गरिदिइरहेको छ। यस्तो अवस्था छ, यो अवस्था छ। अब विश्वमा भएको यो अवस्थाबाट हामी मुक्त हुन सक्दैनौँ र यसबाट अब हामी कसरी मुक्त हुने, यसबाट जनतालाई कसरी सुरक्षित गर्ने भन्ने हाम्रो सबैभन्दा ठुलो चुनौती छ। हजुरहरूले जो बुझिराख्नु भएको छ, संसारले औषधि बनेको छैन, औषधि बन्न समय लाग्छ। यो अवस्थामा हामीले के गर्ने त भन्दा हामीसित जो यो समस्यामा परे र जो समस्यामा अहिले परिरहेका छन् उहाँको अनुभव नै हाम्रो सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। केही दिन अगाडि जर्मन विश्वविद्यालयले 2 वर्ष लगाएर एउटा अनुसन्धान गर्यो। पश्चिमी खाना, बर्गर, पिज्जा लगायत जङ्की खाना र इन्डियाको दाल भातको तपाईँलाई परीक्षण 2 वर्ष लगाएर गर्दा त्यहाँको मुसाहरूलाई कन्टिन्यू परीक्षण गर्दा उनीहरूको बर्गर खानाभन्दा र पिज्जाभन्दा, उनीहरूको जङ्की खानाभन्दा इन्डियामा खाने भात र दालले त्यो मुसाको इम्युनिटी पावर एकदम बढाइदियो भनेर उनको बेस्ट खानामा उनीहरूले लियो। मैले पनि त्यसलाई आधार मानेर मैले के भने यदि त्यो खानामा त्यो नै छ भने, इम्युनिटी पावर छ भने, हाम्रो त आटो, हाम्रो ढेँडो, हाम्रो कोदाको ढेँडो, हाम्रो तपाईँलाई लसुन, हाम्रो तपाईँलाई बेसारले यति धेरै इम्युनिटी पावर बढाउन सक्छ कि यसको पनि अब परीक्षण गरौँ। किनभने यो एकैचोटि अब हामी कोरोनाबाट मुक्त हुने होला छैनौँ, हुन सक्दैनौँ। त्यसकारण यसको पनि गऱ्यौँ भने हामीले तातो पानीका आधारमा हामीले यसलाई अगाडि बढाउन सक्छौँ भनेर मैले यो कुरा राखिरहेको छु। निश्चय पनि हाम्रो खानाले इम्युनिटी पावर बढ्छ। यसको जस्टिफाई गर्ने ठाउँ पनि छ। यदि यो नगर्ने भएको भए हाम्रा चाहे इन्डियामा भर्ती भएका नेपालीहरू हुन्, चाहे तब हाम्रा अरेबियन कन्ट्रीमा हाई टेम्परेचरमा काम गर्न गएका युवा युवती हुन्, चाहे युरोप र अमेरिकामा काम गर्न गएका मानिसहरू हुन्, चाहे बेलायतको गोर्खा सैनिकमा हुन्, उहाँहरू हरेक कुरामा फर्स्ट किन हुन्छ त? किन गोर्खा भनेपछि, गोर्खा आर्मी भनेपछि वा नेपाली भनिसकेपछि हाई मोरलको किन हुन्छ त? एकदम दुःखमा पनि हाई मोरल किन हुन्छ भने त्यो हाम्रो खानाले हो। अरू सबै देशको खानाभन्दा हाम्रो खानामा यो बढी इम्युनिटी पावर रहेछ, बढी ताकत रहेछ भन्ने तरिकाले हेरेको छु। त्यसलाई हामीले हजुरलाई सेकेन्ड वर्ल्ड वारमा वीर गोर्खाली नामाङ्कन गर्यो वा सगरमाथामा सबभन्दा पहिले चढ्यो, हामी तेन्जिङ नर्वे चढ्यो भन्दाखेरि हामीसित र अहिले विश्वभरि गएका हाम्रा नेपालीको हेर्दा
हामीमा त्यो शक्ति छ भन्ने कुरा मैले आफूले त्यसलाई हेरिरहेको छु। अब यसलाई अहिले वर्तमानमा हामीले कसरी सल्भ गर्न सकिन्छ त, यसको अर्थ के हो भन्ने कुरामा मैले 3वटा आर्टिकल मैले तपाईहरुलाई लेखेको छु। एउटा विकासको दम्ममा कोरोनाको विश्व भ्रमण, त्यसलाई नेपालीमा इङ्ग्लिसमा भिडियोहरू बनिरहेका छ। त्यो चाहिँ फर्स्ट मैले यो लेखेको यहाँनिर कहाँनिर हामी विश्व चुक्यौँ, यसको सामना त हामीले पनि गर्नुपर्ने होला छ, नेपालले पनि गर्न छ, कहाँनिर चुक्यौँ भन्ने एउटा मैले लेखेको। दोस्रो मैले के लेखेको छु भने धेरै आर्टिकल मध्ये यो हाम्रा युवा युवतीहरू विदेश जान पर्नेको कारण यो व्यवस्था समृद्धिको जो अवरोध चाहिँ व्यवस्था हो कि नेतृत्व भन्न पनि मैले लेखेको छु। अहिले हिजो मात्रै मैले नयाँ पत्रिकामा नेपालको विश्वमा त कोरोना अहिले आइरहेको छ, नेपालमा कोरोना पहिलेबाट लागिरहेको थियो कि विकासको नेपालको विकासमा कोरोनाको लडाई भन्न मैले लेखेर आएको छु। किनभने म फरक दाबी अरूको साथीहरूको भन्दा मेरो दाबी फरक छ, किनभने हाम्रा नेपालीहरू विदेशमा जान पर्दैन। यति सुन्दर देश, यति राम्रो जनता, यति राम्रो वातावरण, यस्तो देशका मान्छेहरू विदेशमा श्रम बेच्नु पसिना बेच्नु पर्ने छैन। तर हामीले गल्ती गर्यौँ भनेर मैले गल्ती गर्यौँ, यो लामो गल्तीको मैले समीक्षा गरेको छु। मैले हिजो आर्टिकलमा 3-4वटा आर्टिकलहरू हेर्नु। अब यो अवस्थामा के गर्ने त, यो अवस्थामा के गर्ने त भन्दा जिल्लाको परिस्थितिको बारेमा नवराजजीले यो कुरा भन्नुभयो। अब नेपालमा बजेट पनि बन्दैछ, यसको बारेमा मैले लेखेको पनि छु, भनेको पनि छु कि नेपालको एउटा पोजिटिभ पक्ष के छ भन्नुहुन्छ, चाहे अरेबियन कन्ट्री होस्, चाहे तपाईलाई अमेरिका, युरोपियन कन्ट्री, जुकै जहाँ गए पनि नेपालमा बस्ने एउटा घर छ। समस्या हाम्रो के भयो भन्नुहुन्छ भने बाबुआमा पहाडको टुप्पामा छन्, पानी खान पाउँदैनन्। हामीले चाहिँ विदेशमा जाने युवा युवतीहरूलाई प्रशिक्षण मेन त्यहाँको इन्भाइरोमेन्ट नबुझेका कारणले गर्दाखेरि केही मान्छेको मृत्यु हुँदाखेरि कफनमा लास आउने भयो। बाबुआमा खान पाउँदैनन् पहाडको टुप्पामा, कफनमा छोराछोरीको लास आउँछ। यो हाम्रो एउटा चुनौती छ, यसलाई मैले बारम्बार उठाएको छु। अहिले चाहिँ नि ती सबै कुरा हिजो त हाम्रो चुनौती थियो भने अहिले त हामीलाई झन् चुनौती छ। त्यो छ 51-52 लाख चाहिँ नि युवा युवतीहरू बाहिर छ। उनीहरूले उनको रेमिटेन्सले गर्दा नेपाल थालिएको छ। गत वर्ष 8 खरब रेमिटेन्स थियो। हाम्रो राजस्व जम्मा 9.5 अरब 10 अरब खरब उठ्छ जम्मा। यसले हामीले तलब खुवाउन सक्दैनौँ। हामीले बनाएका इन्फ्रास्ट्रक्चरले, हामीले बनाएका यी संरचनाहरूलाई एकदम महँगी छन्। हामीले संविधान बनाउने बेलामा हाम्रा केही कमी कमजोरी रहे, हामी गम्भीर हुन सकेनौँ कि म यो आकलन गर्न सक्छु कि सक्दैन। मैले मेरो अहिलेको देशको यो संरचनालाई मेरो देशको आम्दानीले आय स्रोतले राख्न सक्छ कि सक्दैन भन्ने आकलन गरेनौँ र विदेशमा भएको रिमिटेन्सको कारणले 8 खरबको रिमिटेन्सको कारणले हामी धेरै कुरा ठानेका थियौँ। अब त्यो पारा ठ्याक्कै अब घटिसक्यो। 2 महिनामा तपाईँलाई म्याक्सिमम चाहिँ 50% घटिसक्यो। यो अवस्था छ। त्यसकारण हाम्रो देशको चुनौती छ। अब यत्रो रिमिटेन्स तिरेर विदेशमा गएर नेपालीलाई चाहिँ नि नेपाललाई धारेका युवा युवतीहरू नेपाल आउन पाउँछन् कि पाउँदैन भन्ने सवाल गर्छ। नेपाल आउन पाउने उहाँको अधिकार हो र सरकार जुनसुकै सरकार भए पनि हामीले उहाँहरूलाई ल्याउनु नै पर्छ। यसबारेमा ठुलो बहस भएको छ। हाम्रो पार्लियामेन्टमा पहिलोचोटि नेपालको सदनमा सबै पार्टीहरू एकजुट छन् तपाईँहरूको पक्षमा र तपाईँलाई अहिले देशमा भएको तपाईँलाई सीमाको बारेमा सबै एकजुट छन् र सबै संयुक्त यहाँ मैना दिदीले भनिसक्नु कि सबैको संयुक्त आभार छ। अहिले कसैलाई होचाउने, कसैलाई केही भन्ने बेला होइन। कोरोनाले न धनी भन्छ न गरिब भन्छ, न विदेशी भन्छ न केही भन्छ, न नाक भन्छ न कलर भन्छ, कसै भन्दैन। त्यसकारणले यसले सबैलाई यसले छुरी भएको कारणले गर्दा
यसलाई हामीले कसरी निर्मूल गर्ने, हामी सबै मिलेर कसरी गर्ने भन्ने कुरामा सदनमा सङ्कल्प प्रस्ताव पनि जाँदैछ कि तपाईँहरूलाई कसरी नेपालमा लिएर आउने भन्ने कुरा एक बाहिरको मान्छे साथीहरूलाई। अस्ति मात्रै सरकारले एउटा जारी गरेको छ, अत्यन्त आवश्यकताका आधारमा कृष्णजीले एउटा कुरा भन्नुभयो, कसको कति अभाव छ आवश्यकताका आधारमा ल्याउनु पर्ने यस्तो अवस्था छ जसलाई खान हामीले पुर्याउनु पर्छ भन्नुभयो। यो अत्यन्तै मार्मिक कुरा छ। यो यसको आवश्यकताका आधारमा अहिले नेपालमा ल्याउनु पर्ने 5 लाख जतिको नाम दर्ता भएको छ भन्नुभयो। कति कुरा बैनाजीले मेरो पर्सनल्ली पनि मेरो नाममा आएको छ भने यसरी व्यक्तिगत पहुँचको आधारमा नाम आउँछ, यो समस्या छ। अब हामीले 5 लाखलाई ल्याउनु पर्ने अवस्था छ। अर्कोतिर हामी यति राम्रो छिमेकी हाम्रो छ, छिमेकी देश भारत छ, सबै हामीले उहाँसित सम्बन्ध गर्नुपर्छ र उसित धार्मिक सांस्कृतिक जन्मदेखि मृत्यु सम्बन्धको सम्बन्ध छ। हाम्रो छिमेकी देश भारत छ, तर यस्तो देश छ, यति राम्रो छिमेकी छ हाम्रो, जसले नेपालमा भूकम्प जाँदाखेरि नाकाबन्दी गर्छ। नेपाली जनता हस्पिटलमा बसिरह हुन्छन्, कराइरह हुन्छन्, उसले नाकाबन्दी गर्छ। तराईको हाम्रो सानो भूमि छ, त्यसलाई तपाईँलाई टनेल बनाइदिएर तपाईँलाई सडक बनाइदिएर डुबाइदिन्छ। अब संसार लकडाउनमा परेका छन्, यस्तो अवस्थामा परेको छ, खानाको समस्या छ, औषधिको समस्या छ। उसले हामीलाई सहयोग गर्ला भनेको त लिपो लेखमा बाटो बनाइदिन्छ र नेपाली त्यहाँ अब यिनलाई हामीले सबैले हाम्रो देशभित्र वा अझ तपाईँले त नेपालमा त सबैभन्दा धेरै बाहिर जाने हाम्रा नेपाली नै, चाहे हाम्रा गुल्मीका हुन्छ, त्यहाँ पेन्सनमा पनि सबैभन्दा धेरै गुल्मीले पेन्सन पुग्छ। इन्डियन आर्मीको, गोर्खा आर्मीमा बुझ्दा पनि वीर चक्र पाउने पनि गुल्मीबाटै सुरु 113-14 जना वीर चक्रहरू पाएका थिए। त्यति बेला अङ्ग्रेजले दिँदाखेरि त्यति बेला पनि गुल्मीकै परेका थिए। इन्डियामा जाने गुल्मीकै छन्, अरबमा जाने गुल्मीकै छन्। म पहिला जापानमा जाँदा 25,000 संसारभरिबाट जापानमा हुँदा 13,000 गुल्मीका थिए। यस्तो स्थिति गुल्मीको छ। अब यो चाडलाई अरू जिल्लाले भन्दा पनि गुल्मीले थाम्न पर्ने अवस्था छ। यो अवस्थामा हामीले के गल्ती भयो भने हामीले भन्दै पनि यो अवस्थामा जब चाइनामा कोरोना आएको थियो त्यति बेला हामीले औषध किनिहाल्न पर्थ्यो, हामीले खाद्यान्न किनिहाल्न पर्थ्यो, हामीले यो समस्यालाई आकलन गर्न सकेनौँ। त्यसकारण हामी एउटा समस्यामा छौँ। अब हामीलाई मैले तपाईँलाई पहिले नै निवेदन गरेँ, हामी जोसुकै विदेशमा भए पनि हाम्रो घर झोपडी छ, हाम्रो घर छ। र दोस्रो कुरा हाम्रो सबै अब ल्याएर के गर्नु भन्दा हामीसित मैले यो कुरा राखेको छु कि अब ल्याइसकेपछि ती बाँझो बारीहरू हाम्रा नेपालीको सिप अनुसार तिनीहरू जग्गाहरू जसले काम गरेका छैनन् तिनीलाई पालिकाले, अहिले हामीसँग एउटा सबैभन्दा राम्रो पक्ष के छ भने स्थानीय तह छ, गाउँपालिका छ, वार्ड छ। अब सबै राम्रा हुँदैनन्, राम्रा छन् भनेर भन्न हुँदैन। 2-4 जना नराम्रा भयो भन्दैमा हामी त्यसैमा लाग्नु सक्दैन। नराम्रालाई हामीले करेक्सन गराउँदै त्यो स्थानीय तहलाई हामीले अत्यन्त परिचालित गर्नुपर्ने अवस्था छ। अहिले हामीले तपाईँलाई हामीले चाहिँ विकास योजनाहरूलाई एकचोटि बाटो साटो छ नि, मैले जे बनाउनु छ एकचोटि राखेर हामीले यो खर्च चाहिँ युवाहरूको सिप अनुसार दिने र सिप कसरी दिने भने त्यो जग्गालाई गाउँपालिकाले लिइदिने। कसको? अहिले चाहिँ गाउँपालिकाले ट्याक्स दिने जग्गाको, अहिले युवाहरूलाई सिप अनुसारको काम गर्न दिने घरेलु उद्योग छ। वा हामीलाई चाहिने अहिले पनि हामीलाई हेर्नुहोस्, हामी एउटा कुरा हजुरलाई के मान्नुहोस् भने हामीले इन्डियाबाट जम्मा 1 खरब लिएर आउँछौँ जम्मा वर्षमा, 3 खरब इन्डियाले लैजान्छ के। त्यो क्वालिफाइड गराएर हामीले काम लगायौँ भने त 2 खरब त हाम्रो भएको छ नि हामीसित। त्यो पनि छ नि इन्डियासित। इन्डिया त हामीले जतिसुकै नजिकको भए पनि जन्मदेखि मृत्युसम्म जोडिए पनि इन्डियाले हामीलाई दुःख पर्दा त सधैँ दुःख दिन्छ नि तपाईँलाई। उसको स्वार्थमा उसले काम गर्छ। यो अवस्था हो। यो त हाम्रो लिडरहरूले नचिनेर नै यो भएको। हामीले चिन्ने लिडरहरूले नचिन्दा सत्ता स्वार्थका चुनावमा पैसा दिने स्वार्थका कारण नचिन्ने गर्दा हामी यो अप्ठ्यारोमा परेका। त्यसकारण हामीले अहिले बजेट आउँदैछ। यो बजेटमा मैले यो कुरा लेखेको छु र मैले भनेको छु नेपाल
सरकारलाई कि अब युवाहरूलाई फालीको व्यवस्था गरौँ, तपाईँले दलित जुन सिट छ त्यसको व्यवस्था गरौँ, 10जना मिलाउँ, 10जना मिलाएर हामीले एकजनालाई 5 लाख दिउँ भने त्यसले अप्ठ्यारो पर्छ, 10जनालाई हामी 40 लाख दिउँ भने त्यसलाई चाहिँ त्यसले उत्पादन गरेको सरकारले किन्ने, किनभने उसलाई लस हुन दिनु भएन। बिमा गरिदिउँ, बिमा मात्र होइन सहुलियत दिउँ, सहुलियत के भन्दैन सफ्ट लोनमा पैसा दिउँ भने हामीले यसको म्यानेज गर्न सक्छौँ। हामीले मिनिमम पनि 40 लाख युवा युवतीको अहिले नेपालमा म्यानेज गर्नुपर्ने अवस्था छ। त्यो अवस्थाबाट हामीले अरू मार्केट खोल्यौँ, हामीले अरू विदेश भारतले हामीलाई अहिले भर्खर पनि तपाईँले पाउ तेलमा प्रतिबन्ध गरिसकेको छ, रोकिसकेको छ, चियामा हाम्रो रोकिरहेको छ। अब हाम्रा धेरै उद्योगहरू बन्द हुनेवाला छन्। कमसेकम 3 करोड हामीलाई पुग्ने गऱ्यौँ र अर्ग्यानिक खेतीलाई हामीले गऱ्यौँ भने हामी अरू देशमा पनि एक्सपोर्ट गर्न सक्छौँ। हामीले सगरमाथाको पानीलाई हामी टोटल अरबियन कन्ट्रीमा हामीले एक्सपोर्ट गर्न सक्छौँ। हामीले लट अफ थिङ्स धेरै कुराहरू छ, तर हामी विगतमा यसबाट छुट्यौँ। त्यसकारण हामी विदेशमा पसिना व्यक्तिमा परिणत छौँ। यो कुरा मैले मेरो तपाईँहरूले पढ्नु होला, मैले के हामीले सडकमा कहाँनिर गल्ती गऱ्यौँ, हामी कृषिमा कहाँनिरबाट गल्ती गऱ्यौँ, एजुकेसन र स्वास्थ्यमा हामीले कहाँनिर कमी कमजोरी गऱ्यौँ, पर्यटनमा हामीले कहाँ कमी कमजोरी गर्न गऱ्यौँ, हामीले के गर्न पर्थ्यो भनेर मैले यो बजेटको बेला भएको कारणले यसले पनि फरक दृष्टिकोणले मैले यसलाई राखेको छु, हेर्नु होला। त्यसैले हामीसित त्यति समस्या छैन तपाईँ जस्तो एकदम जुदारी युवाहरू हुन्छ। अब मलाई लाग्छ यसलाई हामीले देशभित्र एकैछिन दुःख भयो भन्दैमा हामी अब यो कुरा हुँदैन, किनभने जापान सेकेन्ड वर्ल्ड वारपछि सबैभन्दा विश्वमा सबैभन्दा धेरै दुःख पाएको जापानले। त्यसको केमिकल आणविक हतियारको चाहिँ केमिकलले ती जनताहरूले कति दुःख पाए, कति धेरै मरे। त्योभन्दा हामीलाई कम हुन्छ। एकैचोटि हामीले राम्रा क्वारेन्टाइनहरू बनाउन सक्दैनौँ होला। हामी सबै मिलेर तपाईँहरूले आएर यसरी गरौँ गर्दा हामीले बिस्तारै सबै मिलेर एकजुट भएर हामीले यसलाई लगाउनुपर्छ। दोस्रो हाम्रो नराम्रो के छ भन्नुहुन्छ, हाम्रो राजनीति कस्तो भयो भने अरू सबै देशमा भन्दा पनि बढी राजनीति गर्ने, रसिदको आधारमा राम्रो नराम्रो नछुट्याइ। आफ्नो मान्छे छ भने जति गलत गरे पनि रसिद छ भने त्यसलाई राम्रो भन्ने, अर्काले गरेको छ भने पनि त्यसलाई नराम्रो भनिदिने यो परिपाटी हामीले विकास गरेका छौँ। यसलाई पनि हामीले अन्त गर्नुपर्ने छ। यसको आधारमा हामी सबै साथीहरू एकै ठाउँ बसेर हामीले एउटा नयाँ निष्कर्ष पनि निकाल्न सक्छौँ। यसलेबाट हामीले भन्न सक्छौँ किशनजीले जुन प्रस्तुत गर्नुभएको छ यसलाई हामीले नेपालमा हाम्रालाई खेती उद्योग भूमिलाई 1 वर्षका निम्ति चुअञ्चन गर्न दिने, हामीलाई चाहिने हामी जुटामा हामीले आफै स्वावलम्बी हुन सक्छौँ, हामी तपाईँलाई तरकारीमा हुन सक्छौँ, खाद्यान्नमा हामी स्वावलम्बी हुन सक्छौँ। हामीले पहिलाका चाहिँ तपाईँलाई यो कपडा कारखानाहरू थिए, हाम्रा हेटौडा कारखाना हामीले सानामा त्यही ल्याएका हौँ, त्यसलाई हामीले गरायौँ भने हामी रोजगारी गर्छौँ। हामी धेरै आत्तिनुपर्ने अवस्था छैन र हाम्रो चाहिँ मेडिसिनको कस्टमा पनि हामी बाहिर जानु पर्दैन। हस्पिटलहरू शिक्षाको बारेमा हामी कति बिगाऱ्यौँ यो फरक कुराहरू। अब हिजो हामीले विगतमा हामीले धेरै कुरा बिगारेका छौँ। न तपाईँले मेरो त अहिले पनि दाबी छ कि कुनै नेपालीहरू बाहिर जानुपर्ने होइन, हामीले विगतमा बिगारेका छौँ सबै। त्यसैले जुन छ सबैले आफैले जिम्मा लिने हो, यो बिगारेका छौँ। यसलाई अब हामीले व्यवस्थित गरेर हामी जानुपर्छ। अब अहिले हामी आलोचना गर्ने, हामी गराउँ भने त हामी त अस्तव्यस्तमा छौँ। एकातिर एउटा कोरोना रोग भाइरस छ, अर्कोतिर भारतीय कोरोना रोग छ। यी दुईटै रोगबाट हामी मुक्त हुनुपर्ने अवस्था छ। यी दुईटै रोगबाट मुक्त हुन त हामी सानसाना कुरामा नलाएर मेरो देश हो, मेरा जनता हो, मेरा देशका जनताले गर्दा विदेशमा गएर पसिना बजाएर हामीलाई यसरी पालेका हौँ, हामीले यसलाई चाहिँ राख्नुपर्छ भन्ने तरिकाले जानुपर्छ। यस कुरालाई हामीले गरेका छौँ, गर्छौँ पनि भन्ने मलाई लाग्छ र गरेका छैनन् होला नेपालमा भन्न नसक्नु होला। यस कुरामा चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, सदनमा कसैको पनि अहिले नेपालमा केही दृष्टिकोण छ भने विदेशमा भएकालाई कसरी नेपालमा ल्याउनु, यिनलाई कसरी राख्नु, यिनलाई रोजगारी कसरी दिनु एक समस्या, अर्कोतिर कोरोनाबाट मुक्त कसरी हुने भन्ने छ। अब त पाहाड त यति असुरक्षित छ नि, सिमानामा ल्याएर राखिदिएको छ। हामीसित टेस्ट गर्ने केही साधन स्रोतै छैन। अहिले उहाँले भन्नुभयो हामीले राम्रो व्यवस्था गर्न सकेका छैनौँ। त्यसकारण हामीले हाम्रो संरचना गरेको छ, हाम्रो सानो घर पनि छ, हाम्रो संरचना भएको कारणले चाहिँ वार्तासम्म हामीले जिम्मा दिएर राज्यले
त्यसलाई तुरुन्तै बजेटहरू पठाइदिएर गर्नुपर्छ भन्नेमा छौँ। मलाई लाग्छ हामी हेर्नुहोस् एउटा कुरा हामीले महसुस गर्नुपर्छ, बैजाबारीमा पनि विदेशमा अब 12मा पढ्दा डिस्टिङसन ल्याउने पनि विदेशमा मध्यम मार्गीका मान्छेहरूले नेपालको नेतृत्व गरेको जहाँसुकै तौरा पनि नबस्ने बैजाबारीमा पनि कोही नबस्ने भनेपछि त नेपालको हालत सोचाइमा त कमजोरी छ त, यसलाई त हामीले त महसुस गर्न पर्यो नि। यसमा यसलाई हामीले अनर्थ मान्दैनौँ। त्यसकारण हाम्रा कहीँ कमी कमजोर छन्, हामीले लामो दृष्टिकोण छैन हाम्रो सरकारमा। हामीले हाम्रो सरकार आफ्नो सरकारभन्दा पनि आफ्नो सिंहदरबारभन्दा पनि अरूलाई हामीले कहिले गोलियो ठान्छौँ सत्ताका निम्ति। लामो हिस्ट्रीमा त्यही भयो। पहिलोचोटि हामीले तपाईँलाई नक्सा प्रकाशित गरेका छौँ। अहिलेसम्म मेरो देशभन्दा हामीले मेरो सिमानामा त दाबी गर्न सकेनौँ। यो अवस्था छ, हाम्रो छ कमी कमजोरी छन्। विकासका दृष्टिकोणले, आइडेन्टिटीको दृष्टिकोणले हाम्रा कमी कमजोरी छन्। यसलाई हामीले अहिले अब सम्हालेर हामी सबै जानुपर्छ र हामी यो गर्छौँ। यसलाई चाहिँ हामीले दुःख पाउनुभएको छ, बस्नुलाई दुःख छ, खानलाई दुःख छ, धेरै ठाउँमा दुःख छ, अझ दुःख यहाँ नेपालमा पर्दै छ। अब कति युवा युवतीहरू चाहिँ तपाईँलाई इन्डियाबाट यहाँ आउँदैछ। हामी जो अवस्थालाई हामीले यो चुनौतीलाई हामीले सामना गर्नु छ। नवराजीले भन्नुभयो अझ तबकासँग मात्रै 3000 आउँदैछ। आज बिहान मैले सोधेको अझ 3 तबकामा जस्तो 3000 आउँदैछ त। त्यहाँ ठुला स्कुलहरू छन्, क्याम्पसहरू छन् र पनि समस्या छ भने हाम्रो अझ गाउँतिर कति ठुलो समस्या छ। हाम्रो समस्या हामीले झेल्नुपर्छ। यसबाट आत्तियौँ भने हामी फेरि केही पनि गर्न सक्दैनौँ। त्यस कारणले साथीहरू यो तपाईँहरू जतिसुकै कृष्णजीले जति प्रश्नहरू उठाउनु भएको छ, कुराहरू राख्नुभएको छ, रुद्रजीले जसरी म्यानेज गर्नुभएको छ, त्यसलाई हामीले अहिले हामी कसको सरकार भन्दा पनि यो समस्या समाधान गर्नु हामी सबैको सरकार। हामी सबैले यो चुनौतीलाई सामना गर्नुपर्ने अवस्था छ। त्यस कारण हामी यो काम गर्छौँ। यो सरकारसित पुग्छ नै, आजै पुग्छ। नवराजीले त पटक फोनमा इन्टरभ्यू दिँदाखेरि सबै कुरा भनिरहनु भएको छ। अहिले अझ छिटो पुग्छ नवराजीको हुन्छ। म पनि यो सबै कुराहरू हामीले गर्छौँ। यसमा नआत्तिनुहोला। अब छिटोभन्दा छिटो तपाईँहरूलाई ल्याउने व्यवस्था हुन्छ र अब सदनमा पनि संयुक्त रूपले सङ्कल्प प्रस्ताव पास हुँदैछ। यो सबै हामीले गर्छौँ। नआत्तिनुहोला। केही समय दुःख हुन्छ, अझ हामीले अझ धेरै दुःखका दिनहरू बिहोर्नु पर्ने दिन हुन्छ। तर के गर्ने, हामी आफैले सबै मिलेर समस्या समाधान गर्छ। मलाई एउटा तपाईँलाई विश्वास दिलाउँछु, यो हरेक समस्या हामी समाधान गर्छौँ। आज बिहान पनि मैले एउटा स्ट्याटस लेखेको छु। भारतले यदि सुगौली सन्धि भनेको हाम्रो पराजयको दस्तावेज, सुगौली सन्धि हारेको दस्तावेज। त्यति बेलाको सरकारहरूले सुगौली सन्धि गर्न मागेको होइन, कर्मचारीलाई पठाएर सन्धि गरेको। तर अहिले चाहिँ हामीले यो सुगौली सन्धिबाट यदि भारतले मान्दैन भने सुगौली सन्धि अगाडिको नेपाल पाउन सक्छ। हामी 150-200 वर्ष त कुदिसक्यौँ भने मैले अहिले गर्न सकिनँ भने यो कोरोनाको समयमा भारतीय मिडियाले हामीलाई यति धेरै अपमान गरेको छ, यति धेरै मन दुख्छ। तपाईँहरूलाई कस्तो लाग्छ? यति दुःखै मन दुख्छ। यो पीडामा फेरि अर्को पृथ्वी नाश यो कोरोनाका समयमा जन्मन सक्छ भनेर भनिरहेको छ, जसले भरि ग्रेट नेपालको चाहिँ कल्पना गरेर दिन सक्छ। यदि भारतले यो सुगौली सन्धि मान्दैन भने हामी ग्रेट नेपालमा जान सक्छौँ। तर त्यसको मतलब हो कि हामी अहिले हतियारले हामी कसैसित लड्न सक्दैनौँ। हामी सक्दैनौँ। त्यो थ्रेट गरिरहेको हाम्रा सेनापति भनेका छन्, हामीले खान दिएर खान्यौँ भनेर भनेका छन्। यति ठुलो अपमान हामीले सहेका छौँ। एकातिर यो अपमान सहन परेको छ, एकातिर अनावश्यक युवाहरूलाई पठाइदिएर चेक नगरिकन पठाइदिएका युवाहरूलाई अब हामीले कसरी औषधि गर्ने भन्ने समस्या छ। यी सबै कुराहरूबाट हामी सामना गर्छौँ। अर्कोतिर तपाईँको समस्या छ। अस्ति पनि मैले 6 घन्टा लगाएर विश्वभरिका साथीहरूसित मैले छलफल गरेका थियौँ। हामीले 6 घन्टा लगाएर छलफल गरेका थियौँ। सबै साथीहरूको छ, हामी गर्छौँ। पिर नगर्नु होला। अब छिटोभन्दा छिटो तपाईँहरूलाई ल्याउने क्रम सुरु हुन्छ। मलाई यो विश्वास छ। रुद्रजी, तपाईँले यति राम्रो कार्यक्रम राख्नुभयो। तपाईँ यो सम्हाल्दा एकदम तपाईँको सबै कमिटीका साथीहरूलाई धन्यवाद छ। कृष्णजी, तपाईँले त्यहाँ बसेर गौतमजी यति धेरै साथीहरूलाई सहयोग गर्नुभएको छ। हाम्रो पूर्वीय दर्शनमा छ परोपकारको न्याय पापाय परपीडन भन्नुहुन्छ। मानिसको जीवनको सबैभन्दा ठुलो कुरा चाहिँ नि
परोपकार हो। हामीले यो कुरा बुझेनौँ। हामी पहिला आफ्नै ठुला घर बनाउनु, आफ्नै ठुला पर्खाल बनाउनु, आफू सुरक्षित हुनु। देश सुरक्षित होस् नहोस् मतलब चाहिँ देशका सिमानामा सुरक्षाकर्मी रहन्छन्। 1 लाखभन्दा बढी सेना, 65,000 सशस्त्र पुलिस, अर्को 1 लाखभन्दा राख्दा सबै आफ्ना घर राखेका। यस सिमानामा केही पो छैन। यस्तो हालतमा रहेछ नि त हामी। कति पिक्चर अहिले समयले हामीलाई छर्लङ्ग भनिरहेको छ। त्यस कारणले तपाईँले धेरै कुराहरू राख्नुभएको छ। यसलाई हामीले वर्णन गरेका छौँ, यसलाई हामीले दाल गर्छौँ। अब छिटोभन्दा छिटो गर्छौँ, यही कुरा राख्न थाल्यो। मैले तपाईँहरूलाई भन्न चाहे 1935 मा सन् 1935 एउटा गीत लेखिएको छ, फेरि भेटौँला भन्ने गीत एउटा लेखेको छ। त्यति बेला मिरे भन्ने एउटा विदेशीले मैले हेरिनु, त्यसलाई चाहिँ अमर्त्य सेन विश्व नोबेल पुरस्कार पाउनेले के भनिन्छ भने लकडाउन पछि भेटौँला भनिन्छ। बेलायतको पार्लियामेन्टमा बेलायतको महारानीले देशवासीलाई सम्बोधन गर्दा त्यही गीतलाई चाहिँ भनिन्छन् कोरोना पछि भेटौँला। सबैले आफ्नो जीवनको अनसर्टेन मानेका छन् विश्वमा, तर मलाई यो अनसर्टेन मलाई लागेकै छैन। यति धेरै इम्युनिटी पावर भएका नेपाली तपाईँहरू हुन्छ, हामी फेरि नेपालमा आएपछि भेटौँला। कुरा राख्न दिनुभयो, धन्यवाद। म बस्नुपर्छ कि पर्दैन? म बस्नु पर्दैन भने मलाई अलिकति साथीले चाहिँ सहयोग गर्न भनिरहेको छन्, म त्यता राख्छु। यदि होइन तपाईँले केही कुराहरू प्रश्न सोध्नुपर्छ भन्नुहुन्छ भने म एकदम बस्न तयार छु। सबैलाई मेरो साथीहरू जति सबै यहाँ सुनिरहनु भएको छ सबैलाई म आभार व्यक्त गर्न चाहन्छु। हामी सबै नेपालीको एउटै रगतको, पुरै नगर्न। अरूभन्दा म अलि भावुक छु, अलिअलि भावुक, अलिकति सम्झी नभइकन त्यो चल्दा पनि चल्दैन। त्यस कारणले यो हामी गराउँछौँ, चिन्तै नलिनु होला। र तपाईँ सबै श्रोता साथीहरूलाई सबैलाई म आभार व्यक्त गर्न चाहन्छु। रुद्रजी यो समाजले हामीलाई यो भेट गर्ने अवसर दिलाइदिनु भयो, धन्यवाद दिन चाहन्छु। जो बितिसक्नु भएको छ उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। जो क्वारेन्टाइनमा हुनुहुन्छ उहाँलाई स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र अरू सबै साथीहरू पनि केयर भएर बस्नुलाई आग्रह गर्न चाहन्छु। धन्यवाद। धेरै धन्यवाद दिन चाहन्छु यो महत्त्वपूर्ण समयको लागि। पूर्व माननीय सभासद नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य तथा बौद्धिक व्यक्तित्व डाक्टर चन्द्र भण्डारीज्यूलाई केही समय फेरि म अनुरोध गर्न चाहन्छु। अब हामी धेरै कार्यक्रम नगरौँ, छोटो प्रश्न उत्तरको सेसनमा हामी जान्छौँ। केही समय हाम्रो माझमा रहिदिनुको लागि म डाक्टर चन्द्र भण्डारीज्यूलाई अनुरोध पनि गर्छु। यहाँ अलिकति कुरा पनि जोड्न चाहेँ। मेरो मनले यहाँले बोलेका कुराहरूलाई म अलिकति जोड्न चाहेँ। यहाँ भर्खरै यहाँले बोल्दै गर्दाखेरि भन्नुभएको छ हामीले भर्खरै नयाँ नेपालको नक्सा हामीले यो घोषणा गरेका छौँ भन्ने भन्नुभएको छ। सरकारको प्रतिपक्षमा रहेर पनि यहाँले हामीले भन्ने जुन शब्द उच्चारण गर्नुभयो अत्यन्तै यो सम्मान गर्न लायक छ। यति बेला यो पार्टी त्यो पार्टी भन्दा पनि यो सरकार त्यो सरकार भन्दा पनि समग्र नेताहरू एकजुट भएर यो भारतले जुन हामी माझमा गरिरहेको ज्यादती छ यसमा चाहिँ एकजुट भएर सामना गर्नुपर्ने बेला पनि हो। यहाँ हामीले भर्खरै यो नक्सा प्रकाशित गरेका छौँ। नयाँ नक्सा भन्दाखेरि मलाई गर्वले मेरो छाती ढुक्क भएर फुलेर आयो। यो यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै एउटा दुःखको कुरा पनि सुनाउनु भयो। यहाँ राजस्व र रेमिटान्स लगभग बराबर जस्तो रहेछ भन्दाखेरि अत्यन्तै दुःखको कुरा पनि भयो। अब यहाँ नेपालमा समग्र नेपालबाट जति पनि राजस्व आउँछ त्योभन्दा त्यही बराबरको अब विदेशबाट काम गरिरहेका नेपालीबाट रेमिटान्सबाट नेपालमा भित्रिँदो रहेछ भनिसके पछाडि हामी कति धेरै अब पछि परेका छौँ, कति धेरै दयनीय अवस्थामा छौँ। यसबाट पनि हामीले सहजै हामी आकलन गर्न सक्छौँ। र यहाँ बिहान पनि यहाँले स्ट्याटस अपडेट गर्नुभएको थियो, स्ट्याटसमा पनि हेर्ने अवसर पाएको थिएँ। त्यसमा केही प्रश्न पनि मैले राख्न चाहिरहेको थिएँ र यो प्रश्न राख्न नपर्ने गरी यहाँले यसको केही कुराहरू राखिसक्नु भएको छ। यसको लागि हामी सम्मान गर्न चाहन्छौँ। र सँगसँगै अब केही प्रश्न अब हामी 10-15देखि बढीमा पनि 20 मिनटभन्दा बढी अगाडि जाँदैनौँ। यो केही कुराहरू राख्न चाहनु भएको छ, मैले अगाडि नै दिनुपर्ने उहाँलाई पछि जोडिनु भयो। उहाँ गुल्मी सेवा समाज युएका भूतपूर्व अध्यक्ष लक्ष्मण अर्यालजी केही प्रश्नहरू राख्न चाहिरहेको छु भन्ने भन्नुभएको छ। यो आफ्नो प्रश्न र केही छोटो भनाइहरू राखिदिनुको लागि समयलाई मध्यनजर गर्दै
छोटो टुङ्गाइदिनुको लागि यहाँको प्रश्न कसलाई हो? डाक्टर चन्द्र भण्डारीज्यूलाई हो या माननीय सभासद मैना भण्डारीज्यूलाई हो या नवराज भुषालज्यूलाई हो? यो प्रश्न यहाँले छोटकरीमा राखिदिनुको लागि पूर्व अध्यक्ष निवर्तमान अध्यक्ष लक्ष्मण अराज्यूलाई म यो फ्लोर प्रदान गर्न चाहन्छु। तपाईँको माइकलाई अनम्युट गरेर सुरु गर्नुहोला। ल अब बोल्न सुरु गर्न सक्नुहुन्छ। भएन सर, तपाईँको माइक अनम्युट भएन, आवाज आएन। ह्यान्ड फ्री छ सर, तपाईँको आवाज क्लियर आएन। लक्ष्मणजी तपाईँको आवाज क्लियर छ। अहिले क्लियर छ, अहिले क्लियर छ। लक्ष्मणजी सुरु गर्नुहोस्। त्यो क्वेसन मात्रै सोध्नु, अलि समय पनि धेरै भइसक्यो। लक्ष्मणजी तपाईँको फोनमा कम्युनिकेसनमा प्रब्लम छ। लक्ष्मण आचार्यज्यू तपाईँको आवाज कसैले सुन्नु भएको छैन। अहिले आयो? धन्यवाद। मैले सम्बोधनलाई अलिकति मान्छेहरूलाई म सर्टकटमै, किनभने समयको पाबन्दीले गर्दा मैले सानो प्रश्नहरू राख्न चाहन्छु। जस्तो हाम्रो मैना भण्डारीज्यूलाई र हाम्रो चाहिँ अर्को पत्रकार हाम्रो नवराज भुषालज्यूलाई। सर्वप्रथम मैले नवराज भुषाल सरलाई के सोध्न चाहेँ भने तपाईँले फर्स्ट सेसनमा बाँड्नुभएको राहत 1500 भन्नुभएको थियो, अनि दोस्रोमा 3000 र अहिले 5000 पुग्छन् भनेर भन्नुभयो। र जस्तो हाम्रो भर्खरै राहतको वितरणको बारेमा भन्नुभएको थियो तपाईँले फर्स्टमै तपाईँले भन्नुभएको थियो त्यति बेला फर्स्टमा 1500लाई दियो, त्यसपछि 3000लाई दियो र अहिले बाँडियो भने 5000लाई पर्छ भनेर। यदि गुल्मीमै त्यस्तो किसिमले प्रत्येक 1 महिनाभित्रमै 5500को दरले बढ्ने भनेको 1000 बढ्नु भनेको हाम्रो त्यहाँ चाहिँ केही मिस्टेकहरू त भएन? यसमा चाहिँ यदि गाउँपालिका सही राहत जसलाई दिनुपर्ने हो त्यो ठाउँमा दिनुपर्ने चाहिँ मलाई लागेको छ। यसमा चाहिँ अलिकति ध्यान गरेर गाउँपालिकाको समन्वयन गरेर दिनुभन्दा भर्खरै कतिपय कुराहरू हामी यहाँ बसेर पनि सुनिरहेका छौँ। घरमा टन्न धनाटीहरू हुन्छन्, उनीहरू पनि र अर्को एउटा के प्रश्न भन्न चाहन्छु भने हाम्रो मैनाले उत्तर भ्यायो कि यो सबैलाई प्रश्न राख्नु दिनुहोस्, त्यसपछि बोल्नु। सबैलाई प्रश्न राख्नु दिनुहोस्। लक्ष्मण सरलाई माइक अनम्युट गर्नुहोस् न। लक्ष्मणजीले माइक अनम्युट गर्नु होला प्लिज। अहिले आएको छैन प्लिज अनम्युट। लक्ष्मणजी खाली तपाईँले लक्ष्मणजी माइक अनम्युट गरेर आफ्नो कुरा राख्नु होला प्लिज। माइकमा चाहिँ तपाईँको आस्क अनम्युटको बटन होला हेर्नुहोस् त। अहिले बोल्न सक्नुहुन्छ लक्ष्मणजी। तपाईँको सायद हेडफोनमा प्रब्लम छ सर। तपाईँको केही पनि आवाज आएको छैन। तपाईँको आवाज हामी सुनिरहेका छैनौँ। तपाईँ यति बेला बोल्नुहोस् त। हजुर ल धन्यवाद। कन्टिन्यू गरिरहेको छु। र मैना भण्डारीज्यूलाई म के सोध्न चाहन्छु भने जति पनि प्रवासमा बस्नु भएको छ परदेशीहरूले यहाँ भोगिरहेको पीडा, जस्तो भर्खरै हाम्रो कृष्ण गौतमजीले भन्नुभएको थियो, ती सबै कुराहरू हाम्रो मान्यजी चन्द्र भण्डारीजीले पनि भनिसक्नुभयो। ती कुरालाई मध्यनजर गर्दै सांसदमा जति पनि यहाँबाट जानुहुन्छ एबिसी क्याटेगोरी बनाउनुहोस्। किन भन्दा कतिपय सक्षम व्यक्तिहरू जो उनीसँग पैसा पनि छ र नेपालमा त्यत्रो प्रशस्त होटलहरू छ, उनीहरूले मिनिमाइज गरेर कमसेकम 5% 10% तिरेर उनी क्वारेन्टाइन बस्न पनि पक्कै सक्छ। किन भन्दा वैदेशिक रोजगारमा बसेर क्वारेन्टाइन बस्नेदेखि लिएर दुनियाँ धेरै समस्याहरू छ। यो चाहिँ त्यहाँको सरकारले चाहिँ विशेष किसिमले ध्यान राख्नुहोस् भन्न चाहन्छु। र
र अर्को तेस्रो चाहिँ मलाई चाहिँ धेरै खुसी लाग्यो जस्तो चाहिँ हाम्रो माननीय चन्द्र भण्डारीज्यूलाई म अर्को दूसरा प्रश्न सोध्न चाहे त्यसमा जस्तो उहाँले भन्नुभयो गाउँमा रहेका गाउँ पखेरा सबै चिजमा चाहिँ हामी कृषिको दिन्नी भन्ने यो कुरा चाहिँ एकदमै मान्य कुरा राख्नु भएको छ। त्यसको लागि जस्तो ठाउँ किसिम र अनि त्यहाँको लागि चाहिने औजारहरू ती विभिन्न किसिमहरूको लागि तपाईँले चाहिँ अब त्यहाँको चाहिँ एउटा गाविसलाई चाहिँ जिम्मेवारी दिएर जो भन्नुभएको छ यो कुरालाई चाहिँ अलि विशेष किसिमले तपाईँले चाहिँ त्यहाँ ध्यान जाओस् भन्न पनि चाहे। मेरो यही नै प्रश्न थियो। धन्यवाद। धन्यवाद प्रश्नको लागि लक्ष्मण सरले। अब सरस्वती म नवराज भुषालज्यूलाई उहाँको प्रश्नको उत्तर दिनको लागि छोटकरीमा म अनुरोध गर्न चाहन्छु। धन्यवाद लक्ष्मणजी। मैले चाहिँ भन्न खोजेको यो पुरै जिल्लाको कुरा होइन, यो रेसुङ्गा नगरपालिकाको एउटा उदाहरण मात्रै मैले यहाँलाई दिन खोजेको हो। अब हाम्रो अवस्था कस्तो छ भने 10 दिनलाई खान पुग्ने गुल्मीको सदरमुकाम तम्बासमा 10-15 दिनलाई खान नपुग्ने मान्छे 1500 जति भयो। यो एकदमै चिन्ताको विषय हो। र त्यसको लगभग 1 महिनापछि 20-22 दिनपछि बाँड्दाखेरि त्यो सङ्ख्या चाहिँ बढेर चाहिँ 3031 पुग्यो। र मलाई लाग्छ अहिले चाहिँ त्यो अब 2 महिना पुरै भइसकेको हुनाले 5000 भन्दा माथि पुगेको छ। यो हाम्रो रियालिटी हो। अहिले हामी चाहिँ 1500 परिवार चाहिँ तम्बासमा 10 दिनलाई पनि खान नपुग्ने खालको हुनु गयो। भनेपछि हाम्रो अवस्था कहाँनिर छ भन्ने हो। यसमा चाहिँ हाम्रो बुझाइ के हो भने पत्रकारहरूले हामी भेटाएको चाहिँ अलिकति उन्मुखीकरण गरेर पनि सहयोग दिने चलन हो। यहाँ हुने खाइले पनि पाए, हुने खाइले पनि लिएर गयो। र राजनीतिक संयन्त्रमा बसेका जुन प्रत्येक वार्डमा चाहिँ राजनीतिक संयन्त्र छ सर्वदलीय, उहाँहरूले चाहिँ भागभन्डा गर्नुभयो। तपाईँलाई भोट हालेका कति मैले लेखेको थिएँ, रात भोटलाई र गरिबलाई पनि भन्ने लेखेको थिएँ। भोट हालेकाले पनि रात पाउनुभयो भन्न खोजेको यो चाहिँ रेसुङ्गा नगरपालिकाको डाटा हो र जिल्लाभरिकै अवस्था हो। धन्यवाद नवराज विशाल सर। अब सँगसँगै मैले डाक्टर चन्द्र भण्डारीज्यूले अनि मैना भण्डारीज्यूले म अन्तिममा एकैपटक अहिले हामी सरस्वती प्रश्न मात्र राखौँ, अन्तिममा एकैपटक उहाँले 21 छोटकरीमा दिएर हामी कार्यक्रम गर्छौँ। यति बेला मसँग सरस्वती पौडेल गुल्मी सेवा समाज युएको सचिव हुनुहुन्छ। अहिले हाल उहाँ नेपालमा हुनुहुन्छ। यहाँ दुबईमा चाहिँ उहाँले पार्लर व्यवसायी पनि हुनुहुन्छ। उहाँले आफ्नो प्रश्न राख्छु भन्नुभएको छ। उहाँको प्रश्न राख्नको लागि यो फ्लोर प्रदान गर्न चाहन्छु। सरस्वती पौडेलजी आफ्नो माइकलाई अनम्युट गरेर सुरु गर्नु होला। पूर्ण महानुभावहरूमा म दीपक पौडेलको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहे। धेरै प्रश्नहरू मसँग धेरै थियो, त्यो प्रश्नको उत्तर अटोमेटिकली आइसक्यो, अग्रजहरूबाट आइसकेको हुनाले म समयलाई एकदम मध्यनजर गर्दै मसँग एउटा मात्र क्वेसन बचेको छ जसको कुनै पनि एङ्गलबाट प्रसङ्ग निस्केको छैन। बाँकी सबै कुराको छोटो मिठो लामो सबै एङ्गलबाट उत्तर आइसकेको छ। यो कोरोनाको समस्या सँगसँगै भारतले दिएको समस्या आफ्नो ठाउँमा छँदैछ। जुन समस्या पर्दा पनि नेपालको जनताहरू जहिले पनि निम्नवर्गीयहरू नै बढी समस्यामा परेको देखिराखेकै अवस्था छ। र यसमा पनि यो अनलाइन क्लासले निम्नवर्गीयहरूलाई धेरै मर्कामा पारेको मैले महसुस गरेको छु। स्कुलले त अनलाइन क्लास सञ्चालन गरेको छ, उसले फिस असुली गर्छ नै, आज गर्छ भोलि गर्छ 4 महिना पछि गर्छ अथवा 1 वर्षको एकैचोटि गर्छ, कसरी गर्छ उसले म्यानेज गरेर गर्छ। जुन अनलाइन क्लास सञ्चालन गरेको छ, कतिपयको घरमा नेट छ, कतिपयको घरमा नेट छैन। हरेकको घरमा नेट छ भन्न मिल्दैन। हो, भन्न सकिन्छ अहिलेको जमानामा पनि नेट छैन र भन्ने क्वेसन आउला, तर 50% 60% को घरमा नेट होला, तर बाँकीको घरमा नेट छैन। नेट आजकल किन्नु पनि पाउँछ भन्ने उत्तर आउला। फेरि त्यो किन्नु पाउँछ भन्दा जो निम्न वर्गको फ्यामिलीहरू छ, जसको आय स्रोत एकदम कम छ, सानो क्लासलाई पनि अहिले अनलाइन क्लास राखेको, जस्तै 4 क्लास 5 क्लास 6 क्लासमा पढ्ने विद्यार्थीहरूलाई धरि अनलाइन क्लास राखिएको छ। त्यस्तो फ्यामिलीहरूको लागि चाहिँ धेरै समस्या परेको छ। र यो सरकारले अनलाइन क्लास राख्नको लागि के का आधारमा अनुमति दियो? किनभने हामी सरकारमा आबद्ध व्यक्तित्वहरू पनि हुनुहुन्छ र मिडियाकर्मी पनि हुनुहुन्छ, त्यसकारण मैले यो क्वेसन राख्न चाहेँ। कुन के का आधारमा स्कुलहरूलाई पर्मिसन दियो? स्कुलले आज फिस लिँदैन भन्ला,
नलिएला, तर 1 वर्ष पुरा हुँदा कतिपय न्युजहरू पनि आइसकेको छ, ट्रायङ्गल चेन्ज गरेर पैसा असुली गरिसकेको अवस्था पनि आइसकेको छ र यसलाई कसरी लिनु भएको छ? मेरो प्रश्न यति मात्रै। धन्यवाद। धेरै धेरै धन्यवाद प्रश्नको लागि सरस्वती पौडेलज्यू। यसको उत्तर चाहिँ हामी एकैपल्ट अन्तिममा दिनुहुनेछ। उहाँले यो प्रश्नलाई चाहिँ नोट गर्नुहुनेछ पक्कै पनि। र प्रश्नको लागि फेरि म जान चाहन्छु, यहाँ मिन प्रसाद भण्डारी मुम्बईबाट भन्नुभएको छ, सर मलाई 1 मिनटको समय दिनु होला भन्नुभएको छ। पक्कै पनि मैले यो सोध्न पनि खोजिरहेको थिएँ, इन्डियाबाट हामीसँग जोडिनु भएको छ, इन्डियाको अवस्थालाई पनि अलिकति जानकारी गराउँदै बोल्नु होला। यो मिन प्रसाद भण्डारीज्यू, यहाँ अर्को मिन प्रसाद भण्डारीज्यू पनि हुनुहुन्छ हाम्रो संस्थाको सल्लाहकार, उहाँले पनि भन्नुभएको छ। यस पछाडि दिनेछु अहिले नै मुम्बईबाट मिन प्रसाद भण्डारीज्यूलाई। हजुर नमस्कार सम्पूर्ण दुवैका सदस्यहरू र नेपालमा रहनुभएका पदाधिकारी जो आउनु भएको छ उहाँहरूलाई सम्पूर्णलाई नमस्कार छ मेरो तर्फबाट। अरू यसमा मैले भन्न खोजेको धेरैको प्रश्नको उत्तर त सभासदहरू र मान्यज्यूहरूबाट पाइराखिएको छ। हामीलाई यस्तो बम्बईबाट जाने क्रममा धेरै अलिकति समस्याको कारणले गर्दा हामीले यहाँ लिस्टहरू बनाएर मान्छेहरूलाई बस भाडाहरू अलिक धेरै धेरै पनि भएको हुनाले अलि दुखीहरूलाई त्यसलाई नजाने पनि अनुमति दिइरहेका छौँ। ट्रेनमा जाने पनि समस्या भइरहेको छ। अहिले ट्रेनमा जाँदा पनि अब सबै टिकटहरू बुकिङ भइसकेका छन्, कसैको टिकटै बनाएको छैन। अब अरू टिकटभन्दा बाहिरको मान्छेलाई जान दिएको छैन, त्यसको लागि पनि धेरै समस्या छ। अरू सिमानामा जाँदाखेरि मान्छे सबै सम्पर्क गरेर गएका छैनन्, त्यसको लागि गुल्मीको लागि जो अलगसित एउटा बस कन्टिन्यू दिनको हिसाबले त्यहाँबाट पठाउने सिस्टम गर्दा राम्रो हुन्छ कि भनेर प्रस्ताव मात्रै एउटा कुरा राखेको मैले। त्यसमा उहाँले नवराजीले त भनिसक्नु भएको छ दुईवटा बस छोड्ने प्रस्ताव आउँछ होला भनेर, त्यसको लागि चाँडै पहल गरेर छिटोभन्दा छिटो बस छोड्ने प्रोग्राम बनाउनु हुन अनुरोध गर्दछु। मैना भण्डारीसित पनि मेरो कुराकानी भइरहेको थियो, चन्द्र भण्डारीज्यूलाई पनि यस बारेमा मैले आग्रह गर्न चाहन्छु। अरू त्यसमा तपाईँहरू मिलेर सिमानाबाट जाने मान्छेलाई समस्या नपरोस् भन्ने हिसाबले सर धेरै जस्तो कन्ट्याक्ट नगरेर पनि जाने मान्छे छन् यहाँदेखि। त्यसको लागि हजुरले केही न केही प्रस्ताव लिएर के हुन्छ कसरी यो कुरालाई अगाडि बढाएर गुल्मीवासीहरूलाई धेरै राम्रो काम गर्नुहुन्छ कि भन्ने एउटा आशा राखेको छु। मेरो प्रश्न यति मात्रै हो। हुन्छ, नमस्कार। मिन प्रसाद भण्डारी चाहिँ मुम्बईबाट हुनुहुन्थ्यो, यो प्रश्नको लागि धन्यवाद दिदी। तपाईँको उत्तर हामीले अन्तिममा राख्नेछौँ उहाँबाट। यति बेला म मिन प्रसाद भण्डारी गुल्मी सेवा समाज युएको सल्लाहकार पनि हुनुहुन्छ मिन प्रसाद भण्डारीज्यूलाई उत्तर प्रदान गर्न चाहन्छु। सरकारीमा आफ्नो प्रश्न राखिदिनु। हजुर नमस्कार सबैजनालाई। म छोटो रूपमा प्रश्न राख्न चाहन्छु। हाम्रो माननीय चन्द्र दाईलाई भन्दा पनि म माननीय मैना भण्डारीतर्फ गएँ। हजुरले अघि भने जस्तो सत्यवती गाउँपालिका हामी सबै अब हजुर पनि त्यही सत्यवती गाउँपालिकाबाटै गर्ने हुनाले जुन क्वारेन्टाइनको व्यवस्था छ त्यो चाहिँ तपाईँको चाहिँ टोल अनुसारको क्वारेन्टाइन स्थापना गरेर टोल अनुसार राख्ने सत्यवती गाउँपालिकाले निर्णय गरेका छ भन्ने कुराहरू जुन कुरा आयो। अब त्यसमा अब एउटा गाउँपालिकाले समग्र गाउँपालिकाले प्रतिनिधित्व गरेर क्वारेन्टाइनमा राख्दा अलिकति सुरक्षित हुन्छ कि भन्ने चाहिँ हाम्रो चाहिँ चाहना हो। अब टोल अनुसारको क्वारेन्टाइन स्थापना गरेर टोलमा जुन घर नजिकै लगाएर अब जुन चाहिँ बाहिरबाट अथवा कुनै इन्डियाबाट अथवा हामी बाहिरबाट गएका व्यक्तिहरू हुँदा बढी चाहिँ सम्पर्कमा मान्छेहरू जाने अनि चाहिँ अलिकति चाहिँ सङ्क्रमणको जोखिम चाहिँ बढी हुन्छ कि त्योभन्दा एउटा चाहिँ गाउँपालिकाले नै त्यो हिसाबको चाहिँ क्वारेन्टाइनको निर्माण गरेर एक ठाउँ राख्दा बढी हामी सुरक्षित हुन्छौँ कि भन्ने मेरो त्यति मात्रै प्रश्न हो। धन्यवाद मिन प्रसाद भण्डारी सर, यो प्रश्नको लागि। अन्तिममा तपाईँको प्रश्न हामीले केही उत्तर राख्नेछौँ। अहिले म सरस्वती गाई खगेन्द्र पराजुलीले नै मेरो प्रश्न भन्नुभएको छ। उहाँ पनि गुल्मी सेवा समाज युएको सल्लाहकार हुनुहुन्छ। अहिले भने यो उत्तर म मलाई प्रदान गर्न चाहन्छु। पहिले सर। नमस्कार सबैजनामा। अहिले मैले सम्बोधन गर्नेतिर लागिन, हामीसँग समय असाध्यै कम छ। मेरो नाम खगेन्द्र पराजुली, गुल्मी अर्जै हो मेरो। हाम्रो गोकर्ण विष्ट हाम्रो सभासद मेरो क्षेत्रको हुनुहुन्छ, उहाँ उपस्थित हुन सक्नुभएको भए अझै राम्रो हुन्थ्यो। फेरि पनि यति धेरैजना सहभागी हुनुभयो, एकदम खुसी लागेको छ। यो कार्यक्रमको परिकल्पना गर्ने हाम्रो रुद्रजी युवा अध्यक्ष गुल्मी सेवा समाजको, उहाँ यो कार्यक्रमको एकदम तर्फबाट हामी सबैले चाहिँ उहाँप्रति आभार व्यक्त गर्छौँ। र मेरो एउटा प्रश्न के हो भन्दा हामी यो प्रश्न धेरै सोधिराखेका छौँ सबै ठाउँमा। यहाँ
नसक्ने ठाउँमा पुग्ने ठाउँबाट गइरहेको छु र यो गर्ने सवालमा हामी अहिले कोरोना भाइरस सुरु भएको 6 महिना बितिसक्यो। 6 महिनामा हाम्रो सरकारले कमसेकम एउटा स्कुल कलेजलाई क्वारेन्टाइनमा परिणत गर्न सक्थ्यो। त्यति पनि नगरेर मान्छेहरूलाई चाहिँ अहिले त अब के समस्या आइसक्यो भने तपाईँको विदेशमा जुन बेला यहाँबाट उद्धार गरेर लगेको वैज्ञानिकहरू सकुशल आफ्नो परिवारसँग बस्दै आफ्नो ज्यान जोगाउन सक्थे। ती मानिसहरू पीडित भएर अहिले अब मृत्युको मुखमा पुग्ने अवस्था आइसकेको छ र यो अवस्था अझै सरकारले तयारी गरेन, केही समयभित्र तुरुन्तै गरेन भने यो सङ्ख्या दिनका दिन बढ्नेवाला छ र हिजो जागिर गरिरहेको मान्छेहरू आज जागिर छुटेको छ, आजसम्म बकाको भोलि छुट्दैछ, भोलिसम्म गर्नेको पर्सि छुट्दैछ। त्यसैले पहिलेसम्म सरकारले 1, 2, 3 भनेर एउटा मिति तोकेर पहिलेसम्म आपतमा परेका मान्छेहरूलाई उद्धार गर्न सक्छ। यो कसले सम्बन्धित व्यक्ति को हुनुहुन्छ, हाम्रो मैना भण्डारी जो हुनुहुन्छ मान्य, हाम्रो चन्द्र दाई हुनुहुन्छ, डाक्टर चन्द्र भण्डारी दाई हुनुहुन्छ, कसले कसरी सरकारसँग पुर्याउन सकिन्छ। हामीले पुऱ्याएको अहिलेसम्मको जुन डाटाहरू छ, सरकारले डाटा सङ्कलन गर्ने काम अहिलेसम्म पनि सकेको छैन। एनआरएमले डाटा दिइरहेको छ, यता एम्बेसीले डाटा सङ्कलन गरिरहेको छ, हामीले डाटा दिइरहेछौँ, जिल्लाबाट जुन दिइरहेछौँ, हामीले हरेक संस्थाले डाटा दिइरहेछौँ। सरकार अहिलेसम्म डाटा फाइनल गर्न सकेको छैन भने हामीलाई उद्धार चाहिँ कहिले गर्न सक्छ। हामीले अहिले त एकदमै आश मर्ने अवस्था पुगिसक्यो। धेरै नेपालीहरू दिनदिनै पीडितहरू थपिँदैछन्। त्यसैले यो सरकारलाई एकदम दह्रो रूपमा चाहिँ यो अवस्थाको बारेमा जानकारी गराइदिनुलाई म एकदम अनुरोध गर्न चाहन्छु। केही गर्न सक्दैन सरकारले भने ठिक छ, हामी प्लेन भाडा पनि तिरेर जान्छौँ, क्वारेन्टाइनमा बसेर खर्च पनि हामी तिर्छौँ, तर फ्लाइटको व्यवस्था गरिदेऊ र यहाँबाट गएको मान्छेहरूलाई यहाँबाट कोही पनि कोरोना भाइरस बोकेर जान चाहन्न। उनीहरू चेक गराएर नेगेटिभ रिपोर्ट भएपछि मात्रै जान्छन् र आफ्नै पैसाले घरसम्म पुग्छन् र आफ्नै पैसा खाएर 15 दिन 1 महिना कति महिना बस्नुपर्ने बस्छन्। तर उनीहरूलाई अब मृत्युको मुखबाट निकालेर आफ्नो घरसम्म पुर्याउने व्यवस्था गरिदिनु पर्यो भनेर म चाहिँ यहाँ सम्बन्धित सबैलाई आग्रह गर्न चाहन्छु। मेरो प्रश्न भन्दा पनि यो जिज्ञासा हो, यसले धेरैको भलाइ हुनेछ। धन्यवाद। धन्यवाद प्रश्न अनि आफ्नो विचारको लागि खगेन्द्र पराजुलीजीलाई। र अन्तिम प्रश्नमा म जाँदैछु, त्यस पछाडि माननीयज्यूहरूलाई हामीले फ्लोर प्रदान गर्नेछु बोल्नको लागि। संस्थाका संरक्षक कृष्ण गौतम दाईले म केही कुरा राख्न चाहन्छु भन्नुभएको छ। उहाँको छोटो केही भनाइपछि हामीले फ्लोरलाई प्रदान गर्नेछौँ माननीयज्यूहरूले। अहिले भने कृष्ण गौतम दाईबाट आफ्नो भनाइ। धेरै धन्यवाद, सबैलाई स्वागत छ। मैले सरस्वती उहाँहरूको चाहिँ नि हाम्रो अग्रजहरूको कुरामा गएँ। गुल्मी सेवा समाज युएदेखि गुल्मी जिल्लाबाट हुनुहुनेले हामी के आशा गर्नुहुन्छ सहयोगको लागि? जस्तो उहाँले भन्नु बिपी समस्या छ, अलिकति चाहिँ स्वास्थ्य सामग्रीको समस्या छ भनेपछि तपाईँहरूले हामीबाट चाहिँ केही आशा राख्नुहुन्छ भने हामीलाई भन्नुहोस्, हामी त्यसको लागि व्यवस्था गर्न सक्छौँ। अर्को कुरा जस्तो भारतको अमेरिका र यो खाडीको सबै एउटै तुलना नगरिदिनु होला। युरोप अमेरिकातिर बस्ने नेपाली अथवा हाम्रा दाजुभाइ र खाडीमा बस्ने नेपालीहरूको समस्या अलिकति भिन्नै छ। रेमिटेन्स भित्राउने पनि खाडीबाटै हो र समस्या बढी झेल्ने पनि खाडीमै हो। त्यो पनि म उहाँलाई चाहिँ भन्छु। अहिले कस्तो छ, अब मैले पहिला भन्न छुट्याएको छु, युएमा मात्रै अहिले तत्कालै 1 महिनाभित्रमा यो डेलिभरी गर्नुपर्ने 45 जना हाम्रा चेलीहरू हुनुहुन्छ। त्यसमध्येमा कति भिजिट भिसामा हुनुहुन्छ, कतिजनाको जब गइसकेको छ, उहाँलाई यहाँको खर्चमा डेलिभरी गराउन अलिक समस्यामा छ। हाम्रै गुल्मीका पनि अब हात गुहार गरेर हाम्रो 3 नम्बर क्षेत्रबाट हुनुहुन्थ्यो एउटा, अब नामै भन्नुपर्छ, उहाँले निवेदन दिनुपर्छ, कमला बचाइ। उहाँको धेरै समस्या भयो, आफू भिजिटमा हुनुहुन्थ्यो। श्रीमान एउटा सामान्य सुपर मार्केटमा काम गर्ने र उहाँ यहाँको खर्च उहाँले तिर्न नसक्ने, मेडिकल इन्सुरेन्स पनि नभएको कारणले हामीले धेरै गरेर एमबिसीबाट दूतावासबाट चाहिँ लेटर यहाँको एउटा हस्पिटललाई लेखेर निवेदन गरेर उहाँको समस्या समाधान गर्नु। तर डक्टरले चाहिँ के भन्यो भने 15 दिनभित्रमा तिमी नेपाल ट्राभल गर्न सक्छौ। यदि नेपाल सरकारले त्यो इनिसिएटिभ लिन चाहन्छ र फ्लाइट चालु गर्न सक्छ भने 15 दिनभित्रमा तिमी नेपाल अझै पनि ट्राभल गर्न सक्छौ, नेपालमा गएर तिम्रो बच्चा जन्माऊ। होइन भने ठिक छ, 15 दिनपछि तिमी जब ट्राभल गर्न सक्दैनौ त्यसपछि हामीले तिमीलाई सहयोग गर्नेछ भनेर यहाँको चाहिँ निकायले हामीलाई भन्यो। अर्को त्यस्तै हाम्रो चन्द्रगढ कम्पनी मोजुवाबाट एकजना हुनुहुन्छ, उहाँको नाम नकुल हरियाल हो। उहाँको पनि त्यस्तै अवस्था छ। उहाँको पनि 15 दिनभित्रमा 2 हप्ताभित्रमा ट्राभल गर्न सक्छु भनेर चाहिँ डक्टरले रिपोर्ट दिएको छ। दाइ त्योभन्दा पछि सकिँदैन, यहाँ मेरो खर्च पनि छैन, जागिर छुट्यो भनेपछि यहाँ डेलिभरी गराउनलाई कमसेकम पनि यहाँको डेलिभरी गराउनलाई कमसेकम 10 देखि 12 लाख नेपाली पैसा लाग्छ भने नेपालमा गयो भने
कहाँबाट ल्याउने? यहाँको चाहिँ कर्मचारीले दिन सक्दैन। त्यसको लागि तुरन्त यो यहाँको गर्भवती महिला अथवा चाहिँ यो पेन्सन त्यसलाई चाहिँ तुरन्त लानु पर्यो, भिजिटमा आएर अलपत्र परेर लानु पर्यो। अर्को हाम्रो समुदायले भन्नुभयो यहाँका युवालाई लगेर हामी चाहिँ बाँझोबारी यस्तो गर्न होला, बाँझोबारी भनेर मात्रै पनि नपुग्ला कि चाहिँ अब अर्कै कुनै एउटा कल कारखाना अथवा अरू उद्योग धन्दा पनि सुरु गरिदिनु पर्यो जिल्लाले होइन। बाँझोबारी त हामी खन्छौँ तर पनि अरू पनि केही उद्योग व्यवसायहरू पनि हामीलाई सञ्चालन गरिदिनु पर्यो। यहाँको सिपलाई चाहिँ सदुपयोग गर्नु, किन हामीसँग प्रशस्त स्रोतहरू छ हाम्रो जिल्लामा। त्यस्तै गरी हाम्रो अर्ग्यानिक खेती गुल्मीमै कफी अब संसारमा पुगेको, तर त्यसलाई नियन्त्रण भएको छ छैन थाहा छैन। भर्खर मात्रै युएबाट 10 टन बराबरको मेडिकल किट्सहरू नेपाल लिएर गयो र फर्केर आउँदाखेरि त्यो प्लेनले 7.5 टन खरबुजा र 1.5 टन मेवा यहाँ लिएर आयो भनेपछि हुँदो रहेछ त। गरौँ न, त्यो बेचौँ हामीले। अब जहाँ जरुरत छ तिनीहरू जहाँ किन्न सक्छन् उनीहरू खान्छन्। अर्को कुरा यो दाइले चन्द्रदाइ पनि भन्नुभयो होइन, हाम्रो सगरमाथाको देश, हिमालयको देश, हाम्रो पानी यस्तो छ। हाम्रो तत्कालीन अहिलेकै हाम्रो जलस्रोत मन्त्री बिना मगर यहाँ आएर चाहिँ हामीलाई भन्दै गर्दा अब हामीले यहाँ ल्याएर पानी सप्लाई गर्छौँ अरबमा हेर्छन् भनेर हामी एमसिको कार्यक्रम भन्नुभयो। लगत्तै हामीले यहाँको डाटा हेरेर गर्दा त्यही वर्षमा युएबाट 30 लाखको पानी नेपाल गएको रहेछ। युएको यो अरबको पानी यहाँबाट 30 लाखको पानी नेपालले निर्यात गरेको रहेछ। भनेपछि हामीले पानी बेच्छौँ भन्ने आश्वासन बेच्ने अनि हामीले किनेर फेरि नेपालमा लाने, यो पनि तपाईँहरूले बुझ्नु होला। नेपालले चाहिँ आयात गरेको 30 लाखको पानी, 30 लाख पनि युएदेखि नेपालमा लाग्छ होइन। तपाईँहरू डाटामा हेर्नु होला। भनेपछि बोली र व्यवहारमा चाहिँ देखिएन, त्यो पनि हेर्नुपर्ने हुन्छ। अर्को अनि हाम्रो नवरात्रिले चाहिँ दिएको डाटा जस्तो राहत वितरण गरियो यो गुल्मीको तम्बास वरिपरि अथवा चाहिँ यो रेसुङ्गा नगरपालिका बोला त्यो डाटा भने गुल्मी जिल्लाभरिमा के कस्तो छ त अवस्था? गुल्मी जिल्लाभरिमा कतिजनालाई अनि राहत वितरण गर्दाखेरि सम्पूर्ण चाहिँ हाम्रो 3वटा क्षेत्र, पहिलाको त 3वटा अहिले 2वटा क्षेत्रमा सबैजना पनि बराबर होस् होइन, सबै ठाउँ पुगोस् र तपाईँहरूलाई गुल्मी सेवा समाज युएले गर्नुपर्ने सहयोग के छ त्यो भनिदिनु होला। हामीले आगलागी हुँदा, भूकम्प जाँदा, बाढी पहिरो जाँदाखेरि हामी लगातार यहाँबाट चाहिँ जुटिरहेका साथीहरू अहिले पनि सहयोग गर्न सक्ने क्षमताका यहाँ साथीहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले हारुगार गरेर नेपालमा भएका हाम्रो दाजुभाइ र यहाँबाट गएका नेपालीको लागि हामीले व्यवस्था गर्न सक्छौँ। त्यो तपाईँबाट चाहिँ आउनु पर्यो। फोटो गरेर धेरै लामो भइसक्यो। त्यो मैले चाहना राखेँ। ल हस्, धन्यवाद। तपाईँहरू अब अरू प्रश्नहरू छ त्यो जानुहोस्। धन्यवाद। थियो अब कृष्ण गौतम दाइलाई आफ्नो माइक म्युट गरिदिनु होला। चन्द्रबहादुर दाइले आफ्नो माइकलाई अनम्युट गरिदिनु होला, माइक म्युट छ। अब म अलिकति हतारमा व्यक्ति पनि भइला, मैले केही कुरा भनौँ कि हुन्छ, आफ्नो छोटो भनाइ केही राखिदिनुहोस् र अब यहाँ निस्किन सक्नुहुन्छ र अन्तिममा हामीले उहाँहरूको राख्नेछौँ। सबै साथीको नाम तिमीले चाहिँ छुट्याएछु, त्यसलाई सोरी सरस्वती पौडेलजीले ई क्लासको बारेमा भन्नुभएको थियो होइन। हाम्रो यो गुल्मी जिल्लासित सम्बन्धित कुरा भएको हुनाले गुल्मी जिल्लामा चाहिँ विद्यालयहरूले सायद सदरमुकाममा चलाएको छैन, बाहिर के छ ई क्लासहरू चलेका छैनन्। तर चाहिँ हामीले मेरो आफ्नै रेडियो गुल्मी र हाम्रो रुरु एफएमबाट चाहिँ एसएससी दिने विद्यार्थी र चाहिँ अरू विद्यार्थीको लागि चाहिँ रेडियो कार्यक्रम चलाएका छौँ। रेडियो कार्यक्रममा चाहिँ आफ्नो मोबाइलमा या चाहिँ घरमा भएको रेडियो सेटमा निःशुल्क चाहिँ त्यो सुन्न सक्ने अवस्था छ। र यदि चाहिँ दाइ म्युट भयो तपाईँको माइक, त्यसलाई अनम्युट गरिदिनु होला। कसैले चलाएर चाहिँ पैसा असुल गर्नुभएको रहेछ भने यो चाहिँ हाम्रो समाचारको स्रोत बन्न सक्छ, यसमा हामीले कुराकानी गर्न सक्ने भयो। मुम्बईबाट साथीले भन्नुभएको थियो र अहिले सुनौलीबाट आउनु होला सकेसम्म यो पूर्वी नाका काकाकडभिट्टा या मदननगरबाट आउँदाखेरि हाम्रो प्रदेशमा ल्याउँदा केही समस्या हुनसक्छ र त्यसको लागि सकेसम्म सुनौलीबाट आउनु होला। विभिन्न सङ्घ संस्थाका व्यक्तिका नामहरू दिइएको छ, उहाँहरूलाई चाहिँ यहाँसम्म ल्याउने व्यवस्था भएको छ। र क्वारेन्टिन बनाउने बारेमा सायद बिनप्रसाद भण्डारीजीले कुरा गर्नुभएको थियो। धेरै विद्यालयमा क्वारेन्टिन बनेका छन्, लगभग 1600 जति क्वारेन्टिन बनेका छन् र क्वारेन्टिनमा अझै भरिएको अवस्था चाहिँ गुल्मीमा छैन। मेरो आवाज आएको छ नि होइन? धेरै ठाउँमा चाहिँ यो क्वारेन्टिनहरू भरिएका छैनन् र क्वारेन्टिन बनाउन त्यति ठुलो समस्या जस्तो मलाई लाग्दैन। र के आशा छ भनेर हाम्रो भर्खरै बोल्नुभएको सल्लाहकारज्यूले भन्नुभयो
अब मान्यज्यूहरूका छुट्टै कुरा होलान्। यसभन्दा पहिला चाहिँ जिल्लामा विपद पर्दाखेरि चाहे दोलाकोटको आगो लागि होस्, चाहे सप्तगतिको पहिरो होस्, चाहे दिनदुखीहरूले चाहिँ घरमा खाना नपाउँदाखेरि होस्, चाहे उहाँहरूका घर बनाइदिँदाखेरि बिरामी हुँदाखेरि खास गरी गुल्मेली पत्रकारहरूले गरेको अनुरोधलाई गरेको आग्रहलाई गरेको समाचार म्युट भयो तपाईँको चाहिँ धेरै सहयोग गर्नुभएको छ। युएई लगायत विश्वभरि बस्ने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ मलाई के लाग्छ भने तपाईँहरूसित जे जति पैसा छ, उहाँले भन्नुभयो हाम्रो 3 नम्बरको महिला साथी अनि 1 नम्बरको साथीहरू जति पनि उहाँ तपाईँ युएईमा हुनुहुन्छ, कृपया अहिले चाहिँ यहाँ पैसा नपठाउनुहोस्, यहाँ चाहिँ आर्थिक सहयोग अहिले चाहिँ गुल्मीमा नगर्नुहोस्। र त्यो सहयोग चाहिँ तपाईँहरूले आफ्नो बसेको ठाउँमा त्यहाँ भएका गुल्मेलीहरूलाई, छिमेकी जिल्लाका साथीहरूलाई सहयोग गर्नको निम्ति म अनुरोध गर्छु। समस्या छन्, तर समस्या हुँदाहुँदै पनि बिस्तारै फेरि चाहिँ तिनीहरू पार पनि लागेका छन्। पहिला हामीसँग पिपिए थिएन, अहिले लगभग धेरै ठाउँमा पिपिए पुगेको छ। मास्कहरू बिस्तारै बिस्तारै धेरै आइरहेका छन्। किटहरू चाहिँ सरकारले ल्याउनुला, केही किटहरू आएका पनि छन्। त जुन ट्रेसिङ हो उहाँहरूलाई चाहिँ उपचार पनि भइरहेको हुनाले मेरो आग्रह चाहिँ के छ भने एउटा जिल्ला विपद व्यवस्थापन समितिको सदस्यको हिसाबले पनि तपाईँहरूले अहिले चाहिँ आत्तिएका मनहरू, जुन घरमा आत्तिएका मनहरू छन्, उहाँहरूलाई फोन गरेर सम्झाउने सहयोग गर्नुहोस्। तपाईँहरू पनि अत्यावश्यक अप्ठ्यारो परेको बाहेक त्यहाँ बस्न मिल्ने साथीहरूले हामी जान्छौँ कि जान्छौँ भन्नुहोस्। माइक फेरि अफ भयो, अन गर्नु होला, माइक अफ भयो फेरि। तपाईँ सहज भएकोले चाहिँ कसरी यसलाई चाहिँ यो परिस्थितिलाई सहज गराउन सकिन्छ त्यसबारेमा भूमिका खेल्नुहोस्। र धेरै तपाईँहरू भूमिका खेल्नुभएको छ, त्यहाँको युए गुल्मी समाजका साथीहरू भूमिका खेल्नुभएको छ। यो भूमिकाको निम्ति त्यही चाहिँ त्यहाँ परेका समस्याहरूलाई हल गर्न लाग्नुभयो भने अलिकति सहज हुन्थ्यो। नेपाल गरिब मुलुक हो, तपाईँहरूलाई थाहा छ, गरिब भएकै कारणले तपाईँहरूले त्यहाँ जान परेको छ। र त्यही सहयोग गरेर त्यही रहेका गुल्मेलीहरूलाई सहयोग गर्नुभयो भने पनि हाम्रो लागि यहाँ ठुलो सहयोग हुन्छ। र त्यहाँ भएका गुल्मेलीहरूले खाना पाउने, औषधि उपचार पाउने वातावरण मिलाइदिनुहोस्। तपाईँले मिलाउनु भएको छ, त्यसका लागि म धन्यवाद दिन चाहन्छु। र अन्तिममा यदि कोही आउन चाहनुहुन्छ नेपालमा र नेपालमा केही गर्ने हो भने पनि अघि माननीय चन्द्र भण्डारीज्यूले भन्नुभयो, इन्डियाबाट जति मान्छेले चाहिँ हाम्रोबाट आएर पैसा लिएर जान्छन्, 1 खर्ब इन्डियाबाट हामीले नेपालमा विभिन्न परियोजना, पेन्सन लगायतका पैसामा ल्याउँछौँ भने 3 खर्ब पैसा चाहिँ हाम्रो चाहिँ इन्डियामा गइरहेको छ। तपाईँहरू केही सिप सकेसम्म सिप सिपेको मान्छे हुनुहुन्छ होला। यहाँ अहिले फर्महरू बन्द छन्, यहाँ उद्योगहरू बन्द छन्। कारण के भन्दा यहाँ मान्छे छैन, काम गर्ने मान्छे पाइँदैन। तपाईँहरू काम नपाएर त्यहाँ जानुभएको छ। जस्तो मान्नुहोस्, मेरै म पत्रकार महासङ्घ अध्यक्ष हुँदाहुँदै मेरो डेयरी फर्म पनि छ, बेकरी पनि छ। मैले चाहिँ अहिले बेकरी चाहिँ मान्छे नपाएर बन्द गरेको छु। धेरै यस्ता फर्महरू छन् जहाँ चाहिँ मान्छे नपाएर फर्महरू बन्द भएका छन्। अब पर्सनल आएर आफ्नो बारीमा चाहिँ फलाउने कुरा त छँदैछ, त्यो चाहिँ छँदैछ। र यहाँ मान्छेले काम पाएका छैनन्, तपाईँहरू नेपाल छोडेर जान बाध्यता पनि छ, त्यो अवस्था पनि छ। र पुरैलाई काम नपुग्ला, केही अरू चाहिँ नयाँ कामहरू गरौँला, जस्तो तरकारी सप्लाईको कुरा गर्नुभयो, कफीको कुरा गर्नुभयो। अहिले कफी जोन छ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कफी जोन गुल्मीमा छ, तर कफी लाउने मान्छे भेटिन्न। पैसा करोडौँ पैसा कफीको लागि आएको छ, कफी लाउने मान्छे भेटिन्न। सुन्तलाका लागि पैसा आएको छ, सुन्तला लाउने मान्छे भेटिन्नन्। र केही साथीहरूले गर्नुभएको छ, फेरि चाहिँ व्यवसायीकरण हुन सक्नुभएको छैन। धेरै संस्थाहरू यहाँ छन् र यो जुन यसका लागि यहाँ आउनु, छलफल गरौँ, धेरै चिज गर्न सक्ने अवस्था पनि छन्। र तपाईँहरूले यताको चिन्ता धेरै नलिनु होला। यदि तपाईँको घरमा पनि कुनै समस्या छ भने, यदि तपाईँको घरको आफ्नो मान्छेलाई कुनै समस्या छ भने 98 570 64 833 मेरो नम्बर हो। र तपाईँको घरमा औषधिको अभाव छ भने पनि, तपाईँको घरमा खाद्यान्नको अभाव छ भने, र तपाईँको कोही मान्छेलाई चाहिँ अरू कुनै प्रकारको सहयोग चाहिएको छ भने हामी गुल्मेली पत्रकारहरू एकदमै तयार छौँ। मैले फेरि पनि टिप्नुहोस् 98 570 64 833
मेरो नम्बर हो, यसमा कन्ट्याक्ट गर्नु होला तपाईहरुले। तपाईहरुका घरमा परेका समस्याहरू हामीले समाधान गर्नको निम्ति पहल गर्नेछौँ। तपाईले चाहिँ हामी विदेशमा भए पनि हाम्रो कोही दाजुभाइहरू तङ्गासमा पनि हुनुहुन्छ, जिल्लामा पनि हुनुहुन्छ भन्ने सोध्नु होला। त्यसको निम्ति हामी सधैँ तयार छौँ र चाहिँ जति सहभागी हुनुभयो सबैलाई धन्यवाद दिन चाहन्छु र अलिकति कार्यव्यस्तताका कारणले सायद म पनि बिदा माग्न चाहन्छु। रुद्रजी, मैले बिदा लिनु मिल्छ? धन्यवाद नवराज दाई। तपाईँ 2 मिनट मात्रै सुनिदिएर जानु होला, अटोमेटिकली लेफ्ट हुनु होला। 2 मिनटमा तपाईँलाई पनि केही कुराहरू भन्न चाहन्छु र यो मेरो अन्तिम प्रश्न हो। अब यस पछाडि म लगत्तै चन्द्र भण्डारीज्यूले प्रदान गर्नेछु। यति बेला नवराज भुसाल दाईबाट मैले एउटा राम्रो कुरा पाएँ, जसले हामीले गुल्मीमा राहत दिँदैछौँ, त्यो राहत दिने व्यक्तिलाई राहत होइन रोजगारी दिउँ भन्ने कुराहरू गर्नुभएको छ। तत्कालै सरकारमा भएको अवसर काम गर्ने कुराहरू छन्, जस्तै तपाईँ निर्माणका कुराहरू, विकास निर्माणका कुराहरू छन्। ती कुराहरू काम गर्न योग्य मान्छे छ भने उसलाई राहत नदिएर रोजगार दिन सक्यो भने त्यो मान्छे सुरु भइसकेको छ। अहिले गाउँपालिकाहरूले र खास गरी चाहिँ अहिले ठुला निर्माण त्यो अत्यन्तै राम्रो कुराहरू गर्नुभएको छ। अब यो एकदमै यो छ। अनि सँगसँगै यहाँ गुल्मीमा पैसा नपठाउनुहोस्, गुल्मी सेवा समाजले पैसा नपठाउनुहोस्, हामी यहाँ गरिरहेका छौँ भन्ने कुराहरू यो अत्यन्तै साथीहरूलाई सहयोग हो एकदमै। र पहिला हामी गुल्मी सेवा समाजबाट गुल्मीमा भएका धेरै आपतकालीन अवस्थाहरूमा, जस्तै तपाईँको बडा गाउँमा आग लागेको कुराहरूमा भयो, ठुलो रूपमा क्लिङमा लेन्कामा बाढी पहिरो जाँदाखेरिको अवस्था भयो, भूकम्पले तल आएको बेलामा भयो, र त्यहाँ भएका तपाईँको बिरामीहरू अशक्तहरूलाई हामीले तपाईँको सहयोग गरेका कुराहरू भयो। यस्ता धेरै विषयहरूमा गुल्मी सेवा समाजले सहयोग पठाइ नै रहेको छ। त्यहाँ हामी प्रत्यक्ष रूपमा गएर अनुगमनमा खटिएर पनि हामीले तपाईँ सहयोग गरेका छौँ। र यति बेला हामी आफै पनि पीडित भएको अवस्थाले गर्दाखेरि अब हामीले यही नै तपाईँको बढी प्रायोरिटी दिनुपर्ने अवस्था छ। यो मैले त्यो भन्दै थिएँ, मैले एउटा स्ट्याटसले पनि लेखेको थिएँ, एउटा कार्यक्रममा भनेको थिएँ। अहिले 30 साथीहरूले हामीले सम्झिरहेका छौँ, जसले चाहिँ गुल्मीलाई दुःख दिँदाखेरि, गुल्मीलाई दुःख पर्दाखेरि सम्झाउनु भएको थियो, पीडामा मलम लगाउनु भएको थियो। उहाँहरूले अहिले के गर्दै हुनुहुन्छ होला, अहिले उहाँलाई पीडा परेको छ, तर हामीले चाहिँ उहाँहरूलाई केही पठाउन सक्दैनौँ। एकदमै। अब मैले डाक्टर चन्द्र भण्डारीज्यूलाई यो फ्लोर प्रदान गर्न चाहन्छु र अन्तिममा मेरो एउटा प्रश्न पनि चन्द्र भण्डारीज्यूलाई, अनि त्यसपछि लगत्तै उहाँले आफ्नो भनाइ राख्न अनुरोध गर्न चाहन्छु। अहिले पछिल्लो अवस्थामा अब यो तत्कालै अब जस्तो संसारभरिबाट जति पनि मान्छेहरूले आफ्नो रोजगार गुमाएर घर फर्किँदैछन्, घर फर्किँदै गरेको अवस्थामा मान्छेहरू अब बेरोजगार हुन्छन्। उनीहरूको आय स्रोत भनेकै अब विदेशबाट आउने कमाइ थियो भने त्यो कमाइ रोकिसके पछाडि अब अहिले राहत बाँड्ने मान्छेहरू जति छन् त्योभन्दा धेरै थपिने क्रम पक्कै पनि रहन्छ। किनकि अब हामी आफै त्यहाँ आइसकेपछि बेरोजगार भएर खाने के भन्ने समस्यामा हामी आफैले सरकारबाट राहतको अपेक्षा गर्न नपर्ला भन्न सकिँदैन। यस्तो अवस्थामा तत्कालै गुल्मीमा अथवा गुल्मी लगायत नेपालमा गुल्मीलेहरू बेरोजगार भएर नेपाल आइसके पछाडि उनीहरूले रोजगारको रूपमा पाउन सक्ने सम्भावनाहरू के छन्, यो विषयमा पनि अलिकति थप राखिदिनुको लागि म डाक्टर चन्द्र भण्डारीज्यूलाई अनुरोध गर्दै आफ्नो भनाइ गर्न चाहन्छु। साथीहरू धेरै कुरा हाम्रो कुशलजीले भनिसक्नुभयो। अहिले चाहिँ लक्ष्मणजी, सरस्वतीजी, मुनप्रसाद स्क्वायरजी, खयेन्द्रजी, किशोरजी र रुद्रजीले स्वयं विभिन्न प्रश्नहरू गर्नुभएको छ। यी सबै समस्याहरू के हुनुहुन्छ भने हामीले समस्या चुनौतीले आकलन गर्न सकेनौँ। यस कारणले गर्दा अहिले विभिन्न प्रश्नहरू आएको छ। दोस्रो के भन्नुहुन्छ भने मार्कसले के भनेको छ भने जनसङ्ख्याको वृद्धि जोमेट्रिक तरिकाले बढेको छ। 3x3 3 तरिकाले बढेको छ। 3 खाद्यान्नको उत्पादन म्याथमेटिकल्ली बढेको छ। 2 + 2 4 बढेको छ। यस्तो भएको छ। यो कुनै समस्या हुन सक्छ। त्यसकारण नेचरले आफ्नो ब्यालेन्स आफै मिलाउँछ भन्दाखेरि पहिले मार्कसले अगाडि बढाएको छ। त्यसकारणले हामीलाई रुद्रजीले अन्तिममा भनेको कुरा हाम्रो समस्या पर्न सक्छ। खाद्यान्नको ठुलो समस्या विश्वमा
चन्द्रदाई हामीले सुन्न सकिरहेको छैनौँ हजुरलाई। एक सेकेन्ड उहाँको इन्टरनेट कनेक्सन भएको छैन, 1 मिनट जजी। हेलो दादी। हजुर हजुर मेरो अलिकति समाचारको टाइम हुन लाग्यो। धन्यवाद समयको लागि। अब हामी सम्पर्कमा रहिराख्नेछौँ। अब यहाँको अहिलेसम्मको महत्त्वपूर्ण समयको लागि हामी सम्पूर्ण गुल्मीसिया समाज युएटी तर्फबाट धन्यवाद नगर्दै म पनि सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद। धन्यवाद भाइ, धन्यवाद। ओके, पछि जोडिनु भयो भने फेरि हामीले डाक्टर अहिले भने यो समय हाम्रो माननीय श्री मैना भण्डारीज्यूलाई माइक अनम्युट गरेर आफ्नो प्रश्नहरूको उत्तराखण्ड हुनु म अनुरोध गर्न चाहन्छु समग्र कुराहरूले। माइक अनम्युट गरेर तपाईँको माइक अनम्युट भएको छ मैना भण्डारीज्यू। धन्यवाद। छोरीले पराजुले भन्नुभएको छ, छोरीले विशिष्टको ढिला भयो नृत्य त मुखमा सुन्न थाल्यो भन्नुभएको छ। यो कुराले निकै छोयो मलाई र म सांसदमा यो कुरा एकदम जोरदार रूपले उठाउनेछु भन्न चाहन्छु र परराष्ट्र मन्त्रीलाई पनि मैले कुरा गर्नेछु र त्यसपछि भाडा हामी आफैले केही किनेर आउन सक्छौँ भन्नुभएको छ र चाँडै बोलाइदिनुहुन्छ भन्ने किसिमको आशा मैले एकदम दिएको छु र अब 1 हप्तापछि ढिलो गरेर 8-10 दिन लाग्दा त्यसभित्र त्यो वातावरण सिर्जना हुन्छ भन्ने मलाई लागेको छ। त्यो कुरा म आफैले पनि त्यहाँ कुरा गर्नेछु भन्ने मैले बोलेको छु र अहिलेसम्म सांसदमा कुनै पनि यस्तो सांसद हुनुहुन्न जसले कुरा उठाएको छैन समितिको बारेमा। जसरी पनि समितिहरूलाई बाहिरबाट घर भित्राउनुपर्छ भन्ने बारेमा के सत्तापक्ष के विपक्ष सबै सांसदले कुरा उठाउनु भएको छ, राष्ट्रिय सभामा कुरा उठेको छ। त्यसले गर्दा सरकार सुन्न बाध्य भएको छ। अब सरकारले चाहिँ यो कुनै कदम चाल्नेछ, त्यसले गर्दा केही सरकारले भेटेको गर्नु। अब हामीले कुनै व्यवस्थापनलाई अहिले लकडाउनको लागि कहाँ कसरी राख्नु, यहाँ ल्याएर क्वारेन्टाइन कसरी राख्नु भन्ने बारेमा सरकारले बाहिर छ। मैले बिहान पनि त्यो कुरा भनेको थिएँ। त्यसपछि यो कार्य सुरु हुनेछ। धन्यवाद। मैले सुनेको भने त्यसको गोपनीय भन्नेबाट हामीबाट के आशा गर्नु भएको छ भन्ने समय एकदमै धेरै धन्यवाद दिन चाहन्छु। हजुरले धेरै सहयोगले दुबईमा बितारा परेका साथीहरूले गइसक्नु भएको छ। त्यही सबभन्दा ठुलो सहयोग हो र जीवनमा आर्थिक भन्ने समस्यालाई विशेष भइकन आउँदा आगलागी हुँदा बाढीले हुँदा त्यो गर्नुपर्छ आफूले प्रत्यक्ष आफ्नो ठाउँमा छ र अहिले समस्या भनेको विशेष गरेर अहिले यही क्वारेन्टाइनबाट यो केन्द्रमा उसबाट कोरोनाबाट कसरी पनि जनतालाई जोगाउने भन्ने किसिमको प्रमुख समस्या हो। त्यहाँ हाम्रो समस्या भनेको मास्कको समस्या, छुट्टा समस्या, स्वास्थ्य टेस्टको समस्या, यस्तै किसिमका समस्याहरू छन् र त्यस्तो तपाईँसँग गर्न सक्ने अवस्था भयो भने प्रत्यक्ष पानी पनि सम्पर्क गर्दा हुन्छ। अब कैलाशमा जान पर्ने कुरो भन्नुहुन्छ अलिअलि किनेर आएर यो मेडिकललाई हतार गरेर आउनुको साथीहरू दिन पऱ्यो, टाढा टाढाबाट त केही पनि गर्न सकिएन भन्नुहुन्छ। अनि सकिन पनि सम्झेर पनि एउटा केही पनि छैन, मान्छे दिन सकिन यहाँ राखेको अब उहाँले पठाइदिन्छ मैले सबैलाई केही नै भएको छ भनेर भन्नुहुन्छ। त्यसै कारण यो अवस्था अहिले देखिन्छ। अनि त्यो त्यस्तो किसिमको अवस्था त्यसले गर्दा हजुर आफै त्यसमा गरेर किनेर ठिक हुन्छ गर्न सक्दै नसक्नु अहिले तपाईँ आफै त्यहाँ सङ्कटमा आउँछ भन्ने म गर्न चाहन्छु। यो जानकारी आएपछि रोजगार पाउन सक्ने व्यवस्था के छ भन्नुभएको छ। म के भन्न चाहन्छु हामीलाई भने अहिले सरकारले जुन नीति कार्यक्रम गरेको छ र त्यसमा अनि सरकारले चाहिँ एउटा आधुनिक कृषि र सबभन्दा धेरै लडाइँ अहिले स्वास्थ्य शिक्षामा छ, रोजगारमा छ। त्यसले गर्दा यी चारवटा कुराहरूलाई अहिले 2077